नमस्ते, न्यूज ओके लाइभमा यहाँहरूलाई स्वागत छ। म मनोरञ्जन शर्मा। आज पनि हामी स्थानीय गतिविधि त्यस्तै गरेर ओके संवाद, कोरोना भाइरसको अपडेट र मौसम सम्बन्धी जानकारी लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेका छौँ। आज ओके संवादमा हामीसँग ओसो सम्बन्धी ओसो लगायतका विषयमा कुरा गर्न तथागत स्वामीका रूपमा रहनुभएका केशव विक्रम खड्गा हुनुहुन्छ। कृपया तपाईँहरू हामीसँगै रहनुहोला। कार्यक्रमको सुरुवात गरौँ स्थानीय समाचारबाट। स्थानीय समाचारको सुरुवातमा लायन्स क्लब सम्बन्धी एउटा समाचार। लायन्स क्लब अफ सिद्धार्थनगर लोटसले आज जिल्ला प्रहरी कार्यालय रूपन्देही अन्तर्गत भैरुवा क्षेत्रमा कार्यरत रहेका महिला प्रहरीहरूको प्रयोगार्थ सेनिटाइजर र मास्क हस्तान्तरण गरेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देही भैरुवामा आयोजित कार्यक्रममा संस्थाका अध्यक्ष दुर्गा आचार्यले जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख तथा प्रहरी उपरीक्षक हेमकुमार थापालाई मास्क र सेनिटाइजर हस्तान्तरण गर्नुभयो। वर्तमान समयमा कोरोना भाइरस सङ्क्रमणको जोखिम बढिरहेको समयमा महिला प्रहरीहरू पनि अग्रपङ्क्तिमा रहेर कोरोना भाइरस सङ्क्रमणको न्यूनीकरणका लागि कार्य गर्दै आइरहेको समयमा उहाँहरूलाई सानै रूपमा भए पनि सेनिटाइजर र मास्क प्रदान गरिएको लायन्स क्लब अफ सिद्धार्थनगर लोटसकी अध्यक्ष दुर्गा आचार्यले बताउनुभयो। पछिल्लो समय विभिन्न सङ्घ संस्थाहरूले कोरोना भाइरस सङ्क्रमणका विरुद्धमा अग्रपङ्क्तिमा रहेर काम गर्दै आइरहेका विभिन्न सङ्घ संस्थाहरू जस्तै गरेर चिकित्सक त्यस्तै गरेर प्रहरी ट्राफिक प्रहरी लगायतलाई मास्क सेनिटाइजर लगायतका स्वास्थ्य सम्बन्धी उपकरणहरू प्रदान गर्दै आइरहेका छन् र यसै सन्दर्भमा लायन्स क्लब अफ सिद्धार्थनगर लोटसले पनि भैरुवा क्षेत्रमा रहेका महिला प्रहरीहरूको प्रयोगार्थ उक्त सामग्री वितरण गरेको हो। पछिल्लो समय कोरोना भाइरस सङ्क्रमणको जोखिम बढ्दै गइरहेको छ र यो बिस्तारै समुदायमा पनि फैलिँदै गइरहेको छ। रूपन्देही जिल्लामा कोरोना भाइरस सङ्क्रमणको अवस्था कस्तो छ, अहिले कतिजना बिरामीहरू छन् लगायतका विषयमा कुराकानी गर्न अहिले हामीसँग जिल्ला जनस्वास्थ्य कार्यालय रूपन्देहीका कोरोना भाइरस सम्बन्धी फोकल पर्सन तथा कन्ट्रोल भेक्टर निरीक्षक केदारनाथ शाह प्रत्यक्ष सम्पर्कमा हुन्छ। केदार सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद तपाईलाई पनि। जस्तो रूपन्देही जिल्लाको कुरा गर्दा पछिल्लो समयमा जुन अघिल्लो महिनाको तुलनामा यो समयमा चाहिँ तपाईँको कोरोना भाइरस सङ्क्रमितहरू बढिरहेका छन्, के छ पछिल्लो अवस्था रूपन्देही जिल्लाको? तपाईँ फोकल पर्सन पनि हुनुहुन्छ। वास्तवमा म फोकल पर्सन हो, तर चाहिँ वास्तवमा हेर्दाखेरि अहिलेसम्म तपाईँको चाहिँ हिजो 1-2 हप्ता पहिला चाहिँ हाम्रो केसहरू चाहिँ जिरोमा थियो प्रत्येक दिन। अहिले चाहिँ 3-4 दिनदेखि चाहिँ तपाईँको 2-4जनासम्म चाहिँ डेली पोजिटिभहरू चाहिँ आइरहेछ। त्यसले गर्दाखेरि अहिलेको अवस्था हेर्दाखेरि रूपन्देही जिल्लाको अलिकता चिन्ताको विषय छ। यसमा कतिजना बढिरहेछ, कति ट्रान्समिसन। शाह सर, अहिलेसम्म हाम्रो रूपन्देही जिल्लामा कतिजना कोरोना भाइरस सङ्क्रमितहरू पुष्टि भइसकेका छ? अहिलेसम्म त 350 जना हामीसँग लाइन लिस्टिङ छ। हजुर, हैन, त्यसपछि 350 जना छ। हजुर, 350 जनामा चाहिँ 314 जना चाहिँ 15 जना चाहिँ तपाईको चाहिँ डिस्चार्ज भइसकेको छ भने हजुर, अरु बाँकी चाहिँ उपचारमा छ। अहिले कतिजना हुनुहुन्छ उपचारको क्रममा? अहिले 33 जना। 33 जना उपचारको क्रममा हुनुहुन्छ रूपन्देही जिल्लाका विभिन्न आइसोलेसन सेन्टर तथा अस्पतालहरूमा। हजुर हजुर हजुर। पछिल्लो समय यो चाहिँ नि कोरोना भाइरसको सङ्क्रमणको जोखिम चाहिँ नि रूपन्देही जिल्लामा पनि अत्यधिक बढेको छ भन्ने चाहिँ बजारमा चर्चा छ। लकडाउन गर्नुपर्छ, कडा रूपमा जानुपर्छ भन्ने पनि आइरहेको छ। वास्तवमा अहिले हाम्रो रूपन्देही जिल्लामा समुदायमा गइसकेको हो यो कोरोना भाइरसको सङ्क्रमणको जोखिम? खासै त अहिले समुदायमा हामी 214 स्याम्पल कलेक्सन गर्यौं। हजुर, 214 मा चाहिँ अहिलेसम्म चाहिँ सबै नेगेटिभ हो। हजुर, समुदायमा छैन। अहिले चाहिँ तपाईको कन्ट्याक्ट कस्तो हो भने यो अहिले जति पनि देखिरहेछ नयाँ केसहरू सबै इन्डियाबाट आएको केसहरू छ। हजुर, धेरै 4 जना त तपाईको इन्डिया नै पेसेन्टै भएको, इन्डियाबाट आएर चाहिँ यहाँ काम गरिरहेछन्। हजुर, त्यसले गर्दाखेरि इन्डियनहरुमा चाहिँ देखिया छ। लोकल ट्रान्समिसन भएको छैन। जस्तै अब देवदहको कुरा गर्ने हो भने एकजना चाहिँ बैंकमा काम गर्ने कर्मचारीको चाहिँ पोजिटिभ आछ। तिनी त बाहिर गएको होइन हो। त्यही त, जस्तै देवदहको बैंकको कर्मचारीको कुरा गर्दाखेरि उहाँ चाहिँ नि उहाँलाई लाग्यो, उहाँ त न इन्डियाबाट आउनुभएको न तेस्रो मुलुकबाट आउनुभएको, यसलाई के भन्नुहुन्छ तपाईँले?
अब यो चाहिँ लोकल ट्रान्समिसन, अब यो कहीँ कन्ट्याक्टमा भयो होला उहाँहरू होइन। अब इन्डियन अर्को कुरा फेरि देवदामा फेरि अर्को पनि आयो, त्यो त इन्डियन आर्मी हो, छुट्टीमा आएको, त्यो पोजिटिभ देखिएको छ। तर यो ब्याङ्कवालालाई चाहिँ ब्याङ्कको कर्मचारी जुन छ त्यसलाई चाहिँ कहाँबाट यो ट्रान्समिसन भयो भने चिन्ताको विषय छ। हामी त्यसलाई चाहिँ खोज तलास गरिरहेछन्। अब त्यसको चाहिँ कन्ट्याक्ट ट्रेसिङहरू भइसकेका छन्। कन्ट्याक्ट ट्रेसिङमा भएका स्याम्पलहरू पनि आइरहेछ। नगरपालिकाले चाहिँ अहिले भोलिदेखि आज लिस्टिङ तयार गरेका छ। भोलिदेखि चाहिँ प्रत्येक वडामा 2-4 जना 5 जनासम्मको स्याम्पल जो बढी कन्ट्याक्टमा छन्, बेसी बढी चाहिँ जोखिममा छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ स्वाब कलेक्सन गर्ने कुराहरू चाहिँ नगरपालिकाले पनि गरिरहेछ, हामीले पनि गरेका छौँ। अझ त्यो जिल्ला हाम्रो स्वास्थ्य कार्यालयले चाहिँ त्यहाँ चाहिँ भिडियोहरू उपलब्ध गराउने कुरोहरू भइसकेका छ। भोलिको दिन ठाउँमा हामी चाहिँ लोकल ठाउँमा चाहिँ यो बजारहरू जो बढी पसलहरू चल्ने ठाउँहरू, दुध बेच्ने ठाउँहरू, तरकारी बेच्ने ठाउँहरू जहाँ बढी सम्पर्कमा छन् मान्छेहरू, त्यो ठाउँहरूबाट चाहिँ स्याम्पल कलेक्सन गर्ने कार्यक्रम रहेको छ। जस्तो शाहजी, भैरुवाको अवस्था के छ? भैरुवामा पनि जोखिम बढिरहेको, उच्च जोखिममा छ भन्ने चर्चा भइरहेको छ। वास्तवमा भैरवा चाहिँ अहिले हेर्दाखेरि तपाईँको कस्तो छ भने अब बोर्डरसँग जोडिएको छ, इन्डियासँग जोडिएको छ, युपीसँग जोडिएको हुनाले हाम्रो अब यो प्रत्येक दिन बोर्डर सिल भए पनि तपाईँको चाहिँ चोर बाटोबाट चाहिँ मान्छेहरू आइरहेछ। भैरवामा जो व्यापार बिजनेस गर्नको लागि पनि मान्छेहरू चाहिँ यहाँ बसोबास गरिरहेछन्। अहिले पनि 2टा पोजिटिभ जुन आए हिजो, त्यो 2टै इन्डियाबाट आएको, त्यो 2टै इन्डियन पेसेन्ट हो है। मैले सोधेको उहाँले के भन्नुभयो, 2 महिना पहिले आएको। अब 2 महिना पहिला कसरी आए त्यसको छानबिन कसले गर्ने? अब त्यो अब चोर बाटोबाट आए अनि यहाँ चाहिँ उनलाई स्वाबले बोलाइसकेपछि अब तपाईँ एकचोटि चाहिँ के भन्छ PCR चेक गराउनुहोस्। उहाँ गएर चाहिँ तपाईँको बुटवल प्रादेशिक अस्पतालमा गएर जाँच गराएर 2टै फ्याटे पोजिटिभ आइदियो। त्यो 2टै फेरि इन्डियनबाट आएको। फेरि पछि अब यस्ताहरू उहाँहरू दुवैजना सम्पर्कविहीन भएको भन्ने चर्चा आएको थियो। वास्तवमा यो के हो? यो होइन, दुइटै सम्पर्कमा आयो। दुइटैले हामी चाहिँ आइसोलेसनमा हालिसक्यौँ। हेन्पामा फुटबलमा 2टै आज गए। एउटा हिजै बेलुका गयो, एउटा आज दिउँसो चाहिँ हामी पुर्याएको। तर पनि हाम्रो भैरुवा क्षेत्र पनि अझै जोखिममा छ, सीमावर्ती क्षेत्रसँग जोडिएको सहर भएको हुनाले। हजुर, यो त एकदम हामी जोखिममा हौँ। सिद्धार्थ नगरपालिका यसको लागि चाहिँ पालिका हामी सबैले चाहिँ यसलाई चाहिँ अलिकता पहल गर्नै पर्छ। न त भोलिको दिनमा यदि भोलिको दिनमा लोकल लेभलमा यदि चाहिँ यो ट्रान्समिसन भयो भने सम्हाल्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि हामीले यो बोर्डर एरिया पुरै सेल गर्नु पर्यो। अनि त्यहाँ चाहिँ अलिकता हामी चाहिँ हिडडुल गर्न पनि एकदम कराइका साथ हिडडुल कम गर्नु। अरू मान्छेहरू चाहिँ जथाभावी चाहिँ हिँड्नु भएन। यसको लागि चाहिँ हिजो चाहिँ मलाई CCMC को मिटिङ थियो हिजो साँझ। हिजो हाम्रो सिडिओ साहबले चाहिँ यो कुराहरू चाहिँ गर्नुभएको छ। अब यसको लागि चाहिँ केही पहल भइरहेछन्। अब यसलाई चाहिँ अलिकता जहाँ लोकल ट्रान्समिसन रोक्नको लागि अलिकता यसमा चाहिँ तपाईँको चाहिँ यो चाहिँ अलिकता हिडडुलमा चाहिँ रोक लगाउनै पर्छ, नत्र भने भोलिको दिनमा एकदम गाह्रो हुन्छ। रूपन्देही जिल्लाको कोरोना भाइरस सङ्क्रमणको अवस्थाको बारेमा जानकारी गराइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस् त, थ्याङ्क यू। यहाँ हुन्थ्यो रूपन्देही जिल्ला कोरोना भाइरस सम्बन्धी फोकल पर्सन, जिल्ला जनस्वास्थ्य कार्यालय रूपन्देहीका भेक्टर कन्ट्रोल निरीक्षक केदारनाथ शाह। उहाँले जानकारी गराउनुभयो। हाम्रो भैरुवा क्षेत्र पछिल्लो समय कोरोना भाइरसको उच्च जोखिममा रहेको छ भन्ने उहाँले बताउनु भयो। र पछिल्लो समय भैरुवा गलामुनि क्षेत्रमा 2 जना कोरोना भाइरस सङ्क्रमितहरू जो भारतीय नागरिक थिए भनेर पनि उहाँले बताउनु भयो। र दुवैलाई आज आइसोलेसन सेन्टर बुटोल एन्फामा पठाएको पनि जानकारी दिनुभयो। उहाँले भनेअनुसार अहिले नै हामीले चाहिँ कडाइ गरेनौँ, अनावश्यक रूपमा बाहिर हिँडिरह्यौँ भने कोरोना भाइरसको उच्च जोखिममा हामी परेका छौँ भनेर भनिसक्नुभयो। यसले पछि महामारीको रूपमा पनि लिन सक्छ भनेर उहाँले सचेतना अपनाउन सबैमा आग्रह गर्नुभयो। अब हामी एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि ओके संवाद लिएर आउँदैछौँ। ओके संवादमा आज हाम्रा अतिथि हाम्रा पाहुना हुनुहुन्छ केशव विक्रम खड्का। कृपया तपाईँहरू हामीसँगै रहनुहोला। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फोर्ट
कम्फर्टेबल कार्पेट कुन लाउने? मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। अरु भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। विश्रामपछि तपाईँहरूलाई पुनः स्वागत छ। अब कार्यक्रम पालो ओके संवादको र आज ओके संवादमा हाम्रा अतिथि हुनुहुन्छ तथागत स्वामी केशव विक्रम खड्का। उहाँ दाउन फिड्सका चेयरम्यान पनि हुन्छ। खड्काज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। केमा व्यस्त हुनुहुन्छ अहिले? दैनन्दिन आफ्नो ध्यान, भजन, कर्म, व्यापार, राष्ट्रिय चिन्ता। यो अध्यात्मको एउटा पाटो छ नि, साधनाको, ओशो। ओशोतर्फ तपाईँ रुचि कसरी जाग्यो ओशोमा? यो त अब तिर्खा हो। यो यसरी भन्दा पनि जन्मको यात्रा हुन्छ यसमा, होइन? जन्मको यात्राको क्रममा अब उहाँसित मेरो जन्मको सम्बन्ध छ, जोडिन पुग्यो। अब तर यो 81 भएको होइन, यसको पछाडि अब कति वर्ष भयो? मैले अब एक प्रकारले म विद्यार्थी कालदेखि नै, सानैदेखि नै धर्म कर्म हाम्रो संस्कार पनि त्यस्तै बाबुआमाबाट पाएको हामीले। अब कर्मकाण्ड यता जुन सांसारिक कर्म छ, धर्म छ, धर्म दुई थरीको हुन्छ, एउटा सांसारिक, एउटा व्यवहारिक, एउटा चाहिँ पारमार्थिक। व्यवहारिक धर्म जुन हामीले भनिरहेछौँ त्यसमा चाहिँ मन्दिर जाने, पूजाआजा, व्रत उपवास धेरै कुरा गरियो, होइन? मैले 24 वर्ष त भगवान् शिवजीको सोमबारको व्रत राखेँ। 24 वर्षसम्म? 24 वर्षसम्म, विद्यार्थी कालदेखि नै। र केही भएन, 8-10 वर्ष मात्रै भयो होला साङ्गता गरेको। त्यसपछि यसबाट हुँदैन, मैले पाउँदैन भनेपछि ध्यानको खोजीतिर लागेँ। ध्यानमा विभिन्न गुरुहरूको छेउमा, शरणमा यताउता जाँदा जाँदा अन्तिममा गएर ओशोसँग जोडिएँ, ओशोसँगै बस्यो। वास्तवमा अझै पनि धेरै मानिसहरूले बुझ्नु भएको छैन, वास्तवमा यो ओशो भनेको के हो? धर्म, साधना अथवा एउटा प्रचारको माध्यम, आध्यात्मिक प्रचार गर्ने आध्यात्मिक माध्यम के हो यो? होइन, अब अझै पनि धेरै मानिसहरूले अझै पनि प्रचार त अब अलिकति भएन शब्द, होइन? तब साधना जगत हो, साधना जगत हो। ओशो चाहिँ नै सद्गुरु हुनुहुन्छ र ओशोको देशमा छ जुन सत्य मैले जानेको छु, जुन सत्य भगवान् बुद्धले जान्नुभयो, जुन सत्य भगवान् कृष्णलाई थाहा भयो, त्यो सबैले थाहा पाउन सक्छ, तर त्यसको निम्ति ध्यान गर्नुपर्छ। तपाईँ ध्यान गर्नु, सत्य थाहा हुन्छ। त उहाँको एउटै शर्त छ कि तिमी साधना गर, ध्यान गर, बाँकी कुरा चिन्ता नगर। त हामीमा कुनै यस्तो शर्त बाधा बन्देज छैन, तर साधना चाहिँ गर्नुपर्छ। बाटो पनि त्यही हो। मैले बुझेको, मैले चाहिँ जे ओशोलाई जिउने प्रयास गरिरहेको छु, म ओशोलाई जिउने प्रयास गर्छु भन्छु। त मलाई लाग्छ कि साधनाले मान्छेलाई परिवर्तित चाहिँ गर्छ, उसको चैतन्यको स्तरलाई, उसको वैचारिक धरातललाई, उसको चाहिँ जुन संश्लेषण छ, विश्लेषण छ, अनि जुन ऊ एउटा आउँछ, मतलब निर्क्योल हुन्छ, फरक चाहिँ पर्छ। भनेपछि ओशोमा चाहिँ नि लाग्ने भनेको साधनाका लागि हो, ज्ञान प्राप्तिका लागि नै हो, ज्ञानको लागि? प्राप्तिको विभिन्न अर्थ लाग्न सक्छ, तर साधनाको जगत हो, होइन? यसलाई यसरी भनौँ, एक विप्रा सत्यम बहुधा वदन्ती भन्छन्। एउटै सत्यलाई विद्वानहरूले भिन्दै पाराले भने जस्तै हो। वेदका ऋषिहरूले त्यसलाई रीत भने, होइन? गुरु नानकले शब्द भन्नुभयो। अब कसैले अनाहत भन्छन्, कसैले नाद भन्छन्, कसैले नूर भन्छन्। अब आफ्नै आफ्नै ऊ छ, आयाम छ, तर सत्य त सत्य हो। त्यसलाई कसैले मोक्ष भने, कसैले मुक्ति भने, कसैले चाहिँ अब शाश्वत सत्य भने, कसैले स्वयंलाई जान्नु भने। अब धेरै शब्द छन्, तर हो के हो भन्दाखेरि वास्तविकता जे छ, यथाभूत जे छ, यो जगतको वास्तविकता त्यसलाई जान्नु हो। भनेपछि ओशो भनेको कुनै धर्म होइन? धर्म होइन, तर अझैलाई पनि धेरै भ्रम छ, ओशो भनेको एउटा धर्म हो, धर्म हो भनेर। मान्छेले पढ्दैनन्, बुझ्दैनन्, अरूको सुनेको कुरोमा, अरूको चाहिँ कतिपय कुरा, किताबहरूको टाइटल हेरेर पनि भन्ने बानी छ, धेरै कुरा छ। मैले पनि क्याम्पसमा हुँदाखेरि जीवन जिने कि कला भनेर ओशोको पढ्ने गर्थेँ कहिलेकाहीँ।
वास्तवमा यो यसलाई चाहिँ परिभाषित गर्दा अझै राम्रोसँग भन्नुपर्दा यो चाहिँ साधना गर्ने चाहिँ स्थल हो भनेर बुझिन्छ हामीले। त्यसो भए यो साधनाको बाटो हो, ध्यान साधना गर्ने हो होइन। साधना पनि विभिन्न पाराका हुन्छन् भने यो साधना ध्यान साधना गर्ने हो। जस्तो सङ्गीतको साधना पनि साधना हो होइन, साहित्यको साधना पनि साधना हो, तर यो चाहिँ ध्यान साधना हो। हामीले आफूलाई भित्री यात्रा गर्छौँ, चेतनाको विकासको निम्ति अन्तरयात्रा भन्छ, अन्तरयात्राकै ध्यान हो। यहाँ एकजना मुकुन्द गौतम हुनुहुन्छ, लुम्बिनीबाट सोधिसक्नु भएको छ। स्वामीजी प्रणाम भन्नुभएको छ, ओशो धारा र ओशो तपोवनमा के फरक छ भनेर उहाँले सोध्नु भएको छ हजुरलाई। त्यस्तो केही फरक छैन। आफ्नो म यसरी भन्छु क्या, के हो भन्दाखेरि ओशो महासागर हुनुहुन्छ। अब सागर छेउमा धेरै धेरै ठाउँबाट उभिन्छन्। केरला, भारत इन्डियाको केरलाबाट तटबाट उभियो भने नरिवलका बोटहरू वरपर छन्। त्यही सहारा मरुभूमिको छेउमा उभियो भने वरपर रेगिस्तानै रेगिस्तान छ। त्यही युरोपका पठारमा उभियो भने पहाड छ, अनि तल समुद्र चाहिँ हल्ला गरिरहेछ। अब दक्षिण ध्रुव उत्तर ध्रुव हेऱ्यो भने चारैतिर हिउँ छ। अब ब्याङ्ककको चाहिँ उसबाट हेऱ्यो भने तपाईँको समुद्र पटायत्र हेऱ्यो भने एकछिन उभियो भने जिउ पोलेर डडालिदिन्छ, छालो उक्याइदिन्छ होइन। त अब जुन जहाँ हुन्छ, अब सारा मरुभूमिको जे बुझिया छ उसले त्यो पनि उसले सत्य बुझिया हुन्छ, उसको बुद्धिले जे भ्या छ, यथार्थता जे छ उसको अनुभवमा। दक्षिण ध्रुवकोले पनि त्यही बुझिया छ, उसको पनि त्यो सत्य छ। दक्षिण ध्रुवकोले बुझेर एउटालाई चाहिँ कहाँ चाहिँ रेगिस्तान हुन्छ त्यहाँ त हिउँ हिउँ छ भन्नु पनि गलत हो। अब यतापट्टि आएर रेगिस्तानकोले कहाँ हिउँ हुन्छ त्यहाँ त बालुवै बालुवा छ चारैतिर भन्नु पनि गलत हो। त म त यस्तो सबैलाई आफ्नो आफ्नो बुद्धिले भ्याउँछन्। अब सागरलाई बाल्टीमा राखेर कहाँ बुझ्न सकिन्छ र? हामीहरू बाल्टी पनि होइन, चम्चा भन्छु म त है। त्यस कारण तपोन औषधार सब एउटै हो, एउटै खासै फरक छैन। आफ्नो आफ्नो दुकान हो, सबैले दुकान चलाइरहेछ, दुकान हो, यो पसल हो, यो पसल चलिरहेछ सबको। जस्तो यो विभिन्न धर्महरूमा चाहिँ तपाईँको साधना ठाउँमा तपाईँको यो मन्दिरहरू हुन्छ, जस्तै ओशोको मन्दिर अथवा केही होइन, हाम्रो ध्यान मन्दिर हुन्छ, ध्यान केन्द्र हुन्छ र त्यहाँ गएर हामी ध्यान गर्छौँ। मलाई लाग्छ सायद सबभन्दा विशुद्ध र कुनै मोलभाव बिनाको मन्दिर चाहिँ हामीहरूको हो कि त्यहाँ कुनै बार्गेन छैन। जस्तो मलाई यो गर्दै भाकल छैन, यो भए हुन्छ कि भन्ने छैन। हामी जस्ट आफूलाई जान्न जान्छौँ, ओशोको चाहिँ देशनाहरू आफूलाई जिउन खोज्छौँ। मेरो बुझाइ र मेरो जिउने शैली जे छ, जसरी ओशोलाई बुझिया छु यति हो। त्यसपछि आफ्नो बुझाइमा जसले जसरी बुझ्यो होला त उहाँलाई पनि जय होस्, ठिक छ, के छैन। रामकृष्ण लोहानीले ओजस्वी व्यक्तित्व भन्नुभएको छ हजुरलाई। रामकृष्ण लोहानी मेरो मित्र हुनुहुन्छ, उहाँको प्रेम हो मप्रति। मैले पनि उहाँलाई एउटा असल प्रेमीको रूपमा देख्छु। श्रीमती त्यति जवानीमा उहाँले गुमाउनु भयो, त्यही पनि इमान साथ बस्नुहुन्छ श्रीमतीको सम्झनामा। ठुलो एउटा गुण मान्छु मैले उहाँको एउटा। रामकृष्ण लोहानी यदि मेरो मित्र हो भने त्यही तपाईँको परम मित्र पनि हुनुहुन्छ। एकदम मित्र हो। यो ओशोको चाहिँ नेपालमा कति केन्द्रहरू छन्, मुख्य केन्द्रहरू कहाँ छ, अनि तपाईँको ध्यान तपस्या गर्न जानेहरूलाई त्यसको चाहिँ मासिक अथवा शुल्क तिर्नुपर्छ पर्दैन, अथवा चाहिँ नाम दर्ता गर्नुपर्छ? छैन, मासिक शुल्क त छैन। तर हाम्रो पहिला केन्द्रको कुरा गर्दा यसको केन्द्रीय कार्यालयहरू केही छ काठमाडौँमा? मेरोलाई त कहीँ छैन। नै आम पब्लिक विभिन्न ठाउँमा हाम्रो आश्रमहरू छ। आश्रमहरू छ, ओशो केन्द्रहरू? ओशो केन्द्र नभनौँ, आश्रम छ। ओशो आश्रमहरू जताततै छ, विश्वभरि छ, काठमाडौँ तपोवनमा छ होइन। हाम्रो देशमा चाहिँ कुनै सञ्चालन गर्ने कुनै एउटा त मुख्य होला नि कुनै त्यस्तो? अहिले त आनन्द अरुण स्वामीजी हुनुहुन्छ तपोवनतिर, त कतै अरू पनि छन्। यसमा चाहिँ मैले धेरै बोल्न चाहेन। जस चाहिँ कसैलाई चाहिँ ओशोप्रति चाहिँ गएर साधना गर्न मन लाग्यो, ध्यान गर्न मन लाग्यो भने देशभित्र रहेका कुनै पनि ध्यान केन्द्रहरूमा सजिलै जान सकियो। तर पनि जहाँ पाएँ उहीँ गएर ध्यान गर्न मिल्छ, जो पाएँ उसित ध्यान सिक्न चाहिँ मिल्दैन। म चाहिँ त्यति चाहिँ एउटा सानो कुरा चाहिँ मैले राखिदिएँ। जो पाएँ उसित ध्यान सिक्नु हुँदैन, किनकि तपाईँले यदि गलत तरिका गलत विधि सिक्नु हो भने तपाईँको यात्रा पथ चाहिँ नै मङ्गल ग्रहमा जानुपर्ने यान सूर्यमा गयो भने के हुन्छ त? जल्छ होइन। त्यस कारणले ध्यान विधि चाहिँ नै ध्यान साधना सबैसित सिक्न चाहिँ हुँदैन, जान र गर्न त जता पनि हुन्छ। जस्तै लुम्बिनीमा छ नि एउटा विपसेना, त्यो हामी उता विपसेना ध्यान केन्द्र छ नि, त्यहाँ गएर भित्र चाहिँ यो 10 दिनको शिविरमा बस्न पाइन्छ, त्यहाँ चाहिँ ध्यानका कुराहरू हुन्छन् भनिन्छ। त्यस्तै गरेर यो
हाम्रो चाहिँ रूपन्देही क्षेत्रमा पनि छ हाम्रो हुन्छ ध्यान केन्द्रहरू। जेतवन लुम्बिनीमै छ। हाम्रो लुम्बिनीमा जेतवन छ होइन। अब कहिले म मेरै घरमा पनि गरेर हुन्छु। अस्तिसम्म बुटवलमा चाहिँ गराएको थिएँ, शनिबार चाहिँ 1 दिनै हुन्छ, 7 दिनै हुन्छ, 3 दिनै हुन्छ, 10 दिनै हुन्छ, 21 दिनै हुन्छ, 3 महिने हुन्छ, थुप्रै हुन्छ प्रोग्राम हाम्रोमा पनि छ। तर के भन्दाखेरि ध्यानका यो हजारौँ विधि छन् होइन। मैले गरेका विधि, मेरो गुरुले भने विधि सही छ, बाँकी गलत छन् पनि होइन। आफ्नो यात्रा पथमा कसको पूर्वजन्मको संस्कार, पूर्वजन्मको यात्रा कसरी आइरहेछ त्यस अनुरूप उसले यात्रा गर्छ। उसको यात्रा माथि एउटा गुरु सत्ता छ, त्यो गुरु सत्ताले निर्धारण गरेर उनीहरू गाइड गरेर हुन्छ। इट्स ओके, जता गए नि हुन्छ, साधना चाहिँ गर्नुपर्छ। साधना गर्नुपर्छ। वर्तमान कोरोना भाइरसको सङ्क्रमण रहेको समयमा मानिसहरू डिप्रेसनमा धेरै गइरहेका छन्, आत्महत्या घटनाहरू बढिरहेका छन् होइन। यस्तो समयमा ओशोबाट प्राप्त हुने, ओशो ध्यान केन्द्रमा प्राप्त हुने साधनाहरू, ध्यानहरूले चाहिँ नि कतिको प्रभाव पार्छ, कतिको महत्त्व छ? यस्तो बेलामा सकेसम्म मासमा नचुट्नु नै राम्रो हुन्छ। साधना त सिकेको मान्छेलाई त सहज छ। जस्तो मलाई त, हामी त इन्जोय गरिरहेछौँ जिन्दगीभरिलाई। लकडाउन भयो भने के गर्नु त नि भनेर मजा हाँसेर बसिन्छ है, कुनै समस्या छैन। तर जसलाई साधनाको विधि थाहा छैन, जसले साधनाको जीवनै जिएको छैन, उनीहरूलाई यो संसारको कुराले अत्याउँछ, स्वाभाविक हो। त्यो बेलामा उहाँहरूलाई समस्या हुन्छ भने अब हामी जस्ता केही दुई व्यक्तिहरूलाई सोद्धा पनि हुन्छ, आफूले बुझ्दा पनि हुन्छ। त्यस्तो समस्या चाहिँ हुँदैन। अब सुसाइडल मेन्टालिटी भनेको त यावत कारण छ होइन। अब राज्यको जुन सञ्चालन व्यवस्था छ, राज्यको जुन अवस्था छ, धेरै कुराहरू छ। यसलाई त्यसरी चाहिँ अहिले नबोलौँ। तपाईँको मित्रले सोध्नुभयो राजनीतिको जानकार पनि हुनुहुन्छ भनेर भन्नुभएको छ उहाँले। मेरो विचार छ, केही म विचार राख्छु। त्यो विचार अलिकति समाजको जुन अहिलेको सामान्य ट्रेन्ड छ, म त्यसमा चाहिँ फिट हुँदैन। सोध्न सक्नुहुन्छ यहाँले, समस्या छैन त्यसमा पर्नु त। पहिला एकैछिन ओशोकै कुरा गरौँ, त्यसपछि हामी समाजको विषयमा, राजनीतिको विषयमा छोटो कुराकानी गर्छौँ। त्यस्तै गरी तपाईँको व्यवसाय पनि छ, त्यो व्यवसायलाई पनि अहिले पार्यो होला प्रभाव कोरोना भाइरसले, त्यसको विषयमा पनि कुराकानी गर्छौँ। यो तपाईँको यो ओशो ध्यान केन्द्रमा चाहिँ नि जुन साधनाहरू, ध्यानहरू हुन्छ, यसको लागि कुनै एउटा समय तोकिएको छ अथवा कुनै मापदण्डहरू राखिएको छ अथवा चाहिँ त्यस्तो के छ? जो पनि छैन, जो पनि प्रवेश गर्न पाउँछ होइन। ओशोको करुणा हो कि जो पनि प्रवेश गर्न पाउँछ, आउनुपर्छ, धाउनु पर्यो। जसलाई तीर्थकार लाग्छ ऊ जानु पर्यो, साधना सिक्नु पर्यो। साधना तीर्थ लाग्ने मानिस पानी खोज्दै जानु पर्यो, उसको अगाडि पानी आउँदैन। अनि मैले एउटै कुरा भन्छु कि योग्य मानिससित साधना सिक्नु, त्यति एउटा चाहिँ भन्छु। जो पाइसँग सिक्यो भने त्यो साधना यात्रा बिग्रिन्छ, 100% गतिहीन हुन्छ। गतिहीन होइन, अगति हुन्छ, अगति नै हुन्छ, उल्टो हुन्छ। भइरहेको छ त्यस्तो हाम्रो देशमा एकदम जताततै हुन्छ त्यो। किनकि मानिसलाई गुरु बन्ने हतार चाहिँ प्रशस्त हुँदो रहेछ होइन। मान्छेलाई गुरु बन्ने हतार चाहिँ हुन्छ, सजिलो छ नि त। त्यसमा जोगिनु चाहिँ पर्छ। सोचेर बुझेर मात्र साधना ध्यानमा जानुपर्छ। को गुरुसँग सिक्दैछु भनेर परामर्श लिए पनि फरक पर्दैन होइन। आचार्यहरू छन्, आचार्यहरूसित सिक्नुपर्छ। गुरु हुनु त सजिलो छैन, गुरु हुनु सजिलो छैन। म त अब आफूलाई शिष्य पनि हुने अहिले भएको छैन कि जस्तो लाग्छ। ओशोको गुरु त सपना बाहिरको कुरा हो। गुरुको शिष्यहरूमा पनि र्याङ्क हुन्छ जस्तो त्यस्तो केही छैन, सबै समान हैसियत हो, एउटै हो, त्यस्तो केही छैन। अब जो साधनामा अगाडि हुन्छ ऊ अगाडि हुन्छ, त्यो त थाहा पाइहालिन्छ। दिपेन्द्र प्रधानजीले पनि स्वामीजी प्रणाम भन्नुभएको छ वडा नम्बर 8बाट। भाइ हो मेरो चाहिँ, भाइ हुनुहुन्छ। जस्तो यही ओशोमा प्रवेश गरिसकेपछि अथवा चाहिँ कुनै धर्ममा लाग्दाखेरि यो खानुहुन्छ, त्यो खानुहुन्न, यो गर्नुपर्छ, यो गर्नुपर्छ हुन्न भन्ने अरूमा पनि छ। जस्तै ओम शान्तिमा ब्रह्मचारीमा रहनुपर्छ भन्ने छ होइन। कुनै पनि जस्तै अब बौद्ध धर्ममा चाहिँ हत्या हिंसा मारकाट गर्नु हुँदैन भन्ने छ। त्यस्तो गरेर चाहिँ हाम्रो यो ओशोमा चाहिँ भइसकेपछि त्यस्तो केही बार बन्देजहरू केही छन् र त्यस्ता? यो एउटा स्वतन्त्रता गुरुले दिनुभयो हामीलाई, सद्गुरुले, कि कुनै पनि नियम छैन। एउटै नियम उहाँले दिनुभएको छ कि तिमीले ध्यान गर। र मलाई लाग्छ कि त्यो नियम चाहिँ बहुतै सुन्दर छ। र बाँकी यो कुराहरू अहिंसा, अचौर्य, अप्रमाद, अपरिग्रहहरू भन्ने कुरो बाई प्रोडक्ट हो, आउँछ।
जस्तो मैले जब सुरुमा म लाथेँ मलाई मासु खान एकदमै रुच थियो मैले सोचेको थिइनँ कि मैले जिन्दगी मासु छोडिदिउँला भनेर तर गुरुको यस्तो कृपा भयो कि छुट्यो मबाट होइन अब 22-23 वर्ष जति भइसक्यो मैले खान छाडेको त हुँदो रहेछ त पहिला मलाई लाग्थेन होइन अब जस्तो अब धेरै वासनाहरू थियो धेरै चाहिने दौड थियो समाजमा प्रतिष्ठित बनौँ पैसा कमाऊँ धेरै सम्मानित भनौँ मान्छेले चियरअप गरून् हेरुन् बुझुन् मलाई वाह गरून् त्यो सबै कुराबाट बाहिर गरिदिनु भयो मलाई त मलाई त त्यो नै ठुलो कुरो लाग्छ अब व्यापारमा छु उद्योगमा छु दैनिक समस्या जुन सामान्य जनतालाई पर्छ मलाई पनि पर्छ तर त्योले हल्लाउँछ तर त्यसको हल्लाउने जुन इन्टेन्सिटी र इन्टरभल छ त्यो घट्दै आइरहेछ पहिला 10 रेक्टरको भुइँचालो आउँथ्यो मनमा अहिले 0.1 को आउँछ मुक्त चाहिँ भएको छैन पहिला एकदमै पैसा कमाउने रहर थियो होइन बसमा बस्दा क्यालकुलेटर त्यसरी हिँडिरहेको थिएँ त्यो सबबाट बाहिर गर्नुभयो भएर पनि हुनुला होइन गुरुले प्रशस्त दिइराख्नु भएको छ तर पैसाको लागि हवस चाहिँ हट्यो सत्ताको लागि एउटा हवस मान्छेको नामको लागि हवस जस्ट जय होस् प्रभु भनेर पछाडि बस्यो भनेपछि साधना र ध्यानले चाहिँ नि परिवर्तन सम्भव छ 100% अन्तरात्माको भन्नु पर्यो भएन भने के काम अन्तरात्माको परिवर्तन अन्तरात्मामा नगइहाल्नु तर स्वयंमा मानिसमा स्वयंमा परिवर्तन अन्तरात्मा परमात्मा भन्ने कुरो त थाहा पाएन हो हैन यो शब्दहरु छ जुन एकदम वेटी शब्द छ म चाहिँ यसरी भन्छु कि जस मानिसको दैनिक व्यवहारमा चाहिँ परिवर्तन मानिसको दैनिक व्यवहारमा चाहिँ साधना एकदम ध्यान योगले चाहिँ परिवर्तन लिएर आउँछ 100% जुन चाहिँ ओशोको चाहिँ मुख्य कुरा चाहिँ साधना र ध्यान गर ध्यान ध्यानै हो ध्यान साधना गर बस ध्यान साधना गर र यसले चाहिँ तिमीलाई परिवर्तन दिन्छ सजिलो छैन यो बाटो फेरि सजिलो छैन हाम्रो यात्रा केही त्यस्ता समाजमा हामीहरु चाहिँ कस्तो भन्दाखेरि हामीहरु ओशोको सन्यासीहरु गृहस्थ सन्यासी हामी पनि सन्यासी हो गृहस्थ जस्तो मलाई तथागत स्वामी भन्छन् हैन यो माला धारण गर्दाखेरि सन्यास ल्यायो मैले तर हामीहरु जस्तो वैरागी सन्यासी होइन तपाईले जस्तै मालाको कुरा गर्नुभयो यहाँ ओशोको पनि त्यसमा तस्बिर लगाइएको छ यो जो पाइ त्यसले माला लगाउन पाउँदैन नि के छ पाउँदैन दीक्षा लिनुपर्छ त्यसको लागि कति वर्ष साधना गरेको त्यस्तो केही छैन तपाई 3 दिनको शिविरमा जानुस् तपाईलाई भाव लाग्यो तपाईलाई योग्य भयो भने तपाईलाई दीक्षा दिइन्छ दीक्षा सजिलो छ गाह्रो छ साधना माला लाउनु त के ठुलो कुरा हो तपाई 3 दिनपछि जानुस् साधनामा के हुन्छ यो साधना त विभिन्न विधि छ यही नै छ भन्ने छैन त्यही पनि मुख्यतया सामान्य रूपमा बुझ्दाखेरि हजारौं विधि छ हामीसित तर छोटोमा के छ भन्दाखेरि वर्तमानमा बस्ने हो के जस्तो सुकै विधिले पनि आएर वर्तमानमा बस्ने होइन अहिले म यहाँ छु त म यही छु मैले मेरो फ्याक्ट्री मेरो कारोबार मेरो परिवार मैले यो सबै कुरा बोकेर हिँडेको छैन म यहाँबाट छोड्छु त फेरि तपाईलाई यहीँ छोडेर हिँड्छु हो घर जान्छु त म घरैमा हुन्छु वर्तमानमा जब म नेपाल छोडेर जान्छु या भैरवा काठमाडौँ जान्छु त म भैरवा सब छोडिदिन्छु मुलुक छोडेर जान्छु त नेपाल छोड्छु त्यस्तो हो नि कुन दिन शरीर छोडेर जानु पर्ला पृथ्वीलाई नमस्कार गर्ने हिँड्ने कुरा त त्यो हो क्या कति वर्ष हुनुभयो म उमेरको कुरा गर्दा म 59 चल्दैछु 59 चल्दैछ ओशोमा प्रवेश गर्नुभयो ओशोको चाहिँ यो साधनामा आकर्षित भएर ध्यानमा भएर लगभग 25 वर्ष 20-25 वर्ष भइसक्यो 20 र 25 मा 5 वर्षको फरक छ 25 वर्ष भनेपछि लगभग 40 वर्षको हुँदाखेरि हैन 35-36 देखि नै आकर्षित हुनुभयो 30-35 मा हैन पढ्न त मैले ओशोलाई किताब पढ्नु दियो होला 15 वर्षको उमेरदेखि पढिरहेको भने त्यति बेला फलो गर्नुहुन्थ्यो फलोअर्स हुनुहुन्छ सुरुदेखि तपाईँ त्यस्तो प्रेमी थिएँ प्रेम गर्थेँ हैन पढ्थेँ तर यो सबै कुराको एउटा समय आउँछ समयमा कुनै पनि फुल्छ फल्छ पाक्छ त मेरो समय त्यो बेलामा आयो म जोडेँ त यसरी जोडेँ कि म जोडेछु कसैले मलाई ओशो प्रति दायाँ बायाँ गर्नै सक्दैन किनकि मेरो आस्था मेरो अनुभव तपाईको साधना र ध्यान चाहिँ सही ठाउँमा भयो भने बुझ्नु पर्यो त्यो गुरु कृपा हो गुरु कृपा सुरुमा भन्नुभएको थियो नि साधना र ध्यान जो सुकैसँग सिक्न सकिँदैन फेरि आफ्नो खोजी हो जस्तो मैले कतै गलत पाएँ भने मलाई लाग्यो यो गलत छैन म कहीँ गएँ सिकेँ हैन म धेरै यात्रा गर्छु हैन यात्रामा अलि फेमसै छु मेरो 7-8 वटा पासपोर्ट पुरा भरिएर बसेको छु म धेरै यात्रा गर्छु धेरै देशको म यस्तो मल्टिपल एन्ट्री भएकोले मलाई स्ट्याम्प धेरै गर्नु पर्दैन त धेरै ठाउँमा म सिक्नै जान्छु व्यापारको क्रममा अथवा दुवै काममा म दुवै क्रममा घुम्न त्यति हिँड्दैन म
म व्यापार र साधना वर्षको चाहिँ नि 15-20 चोटि विदेश गइरहेको हुन्छु, तर म सकेसम्म दुईटै काममा सँगसँगै दौडेर आउँछु। म त्यो पनि गर्छु त्यो पनि गर्छु। जब दिउँसोभरि व्यापार गर्छु, साँझ बिहान साधना, भेटघाट, साधनाका कुराहरू, त्यही छ मेरो लाइफ। पशुपतिको जात्रा, सिद्राको व्यापार, विदेशमा जाँदाखेरि भन्नु पर्यो व्यापार पनि हुने भयो, साधना र ध्यान पनि हुने भयो। त्यो पशुपतिको जात्रा अब पशुपतिकै व्यापार भन्नु पर्यो। पशुपतिकै व्यापार हुनु पर्यो। प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ? अब यस्तो छ, अब 100% त नभनौँ, तर सामान्य मानिसलाई हेऱ्यो भने म इन्जोय गरिरहेको छु मेरो लाइफलाई। घरमा सबै हुनुहुन्छ? सब छन्। परिवार चाहिँ नि सबै यो ओशोको उसमा फलोवर्स चाहिँ हो हेर्दाखेरि सबै साधना ध्यानमा हुनुहुन्छ, सबैलाई चाहिँ नि यसैप्रति तपाईँले बाटो देखाउनु भयो होइन। अब त्यो पनि आफ्नो यात्रा त छँदैछ नि। चेतना त अब के हो भन्दाखेरि उसको आफ्नो गन्तव्य, आफ्नो यात्रा पथ त आइरहेछ नि त। किनकि मैले फलानालाई नै ल्याउँछु छोराछोरीको रूपमा भनेर त मैले गर्भाधान त गर्दैन, मेरो क्षमता पनि हुँदैन। यो कुरा त्यस्तै हो, यो कम्प्लिकेटेड छ। जस्तै अब ओशोमा प्रवेश गरिसकेपछि, साधना ध्यानमा लिप्त भइसकेपछि यो अन्य धर्महरूको चाहिँ नि पर्वहरू हुन्छ नि, पर्वहरू मनाउने नमनाउने त्यस्तो के छ? गुरुजीले के भन्नुहुन्छ यस विषयमा? मेरो गुरु चाहिँ नि एकदम उदार हृदयको होइन, उत्सव मनाउने भन्नुहुन्छ। त्यो पर्वहरू भनेको उत्सव मनाउने हो। उत्सव त जहिले पनि मनाउनु मिल्छ। मृत्युलाई त उत्सवको रूपमा लियो भन्ने गुरुले, अरू उत्सवलाई त के भन्ने कुरा होइन। र म स्वयंमा के गर्छु भन्दाखेरि, म जुन परम्परामा बसेको छु, जन्मे हुर्केँ, त्यसका विकृतिहरूलाई फाल्ने हो, त्यसका राम्रा कुरा त अँगाल्नुपर्छ। र मैले भने त सबैको एउटा क्लास छ होइन। म पिएचडी गरेको छु भन्दैमा मैले अर्को बच्चालाई पनि त पिएचडी बराबरको कुरा गर्न मिल्दैन। उसको पनि एउटा कक्षा 1 देखि उसले सुरु गर्दै आएर भोलि कुनै दिन ऊ पनि पिएचडी गर्छ। त जुन कर्मकाण्डी जुन मैले अहिले भने जुन व्यावहारिक धर्म छ, त्यसको पनि उपादेयता छ, त्यो पनि त्यसको पनि काम छ। त्यसले पनि बिस्तारै मान्छेलाई परिपक्व गर्दै, जस्तो मैले खोज्दै आएँ भने त होइन। व्रत बसेँ, उपवास बसेँ, धेरै कर्मकाण्ड गरेँ, घन्टौँ पूजा गर्थेँ, शङ्ख बजाउँथेँ, घन्टी बजाउँथेँ। त्यही भएर मलाई आज धेरै शास्त्र कण्ठै छ, श्लोकहरू कण्ठै छ, स्त्रोत कण्ठै छ। नपाएर अब भएन, यसबाट हुँदैन भन्दै खोज्दै अगाडि बढेँ। त के हो भन्दाखेरि क्लास बढ्या त हो नि होइन। म एकैचोटि कसैको प्रभावमा आएर साधनाको जगतमा आएको चाहिँ होइन। त्यस कारण मेरो चाहिँ यात्रापथ अलिक फरक छ अरूभन्दा, र दह्रो छ। मैले अहङ्कार घोषणा गरेँ होइन। मैले अरूलाई पनि त्यही भन्छु, तपाईँले सबै कुरा बुझ्नुहोस्, बुझेर कुरा गर्नुपर्छ। एकैचोटि आएर जस्तो यहाँ हाम्रो धर्म संस्कृति वैदिक सनातन धर्मको विरोध हुन्छ नि, म चाहिँ त्यस्तो छैन। म सबै कुरालाई उत्तिकै अस्ति भर्खरै मैले 2 चोटि काठमाडौँमा यहाँ एउटा रुद्री पूजा लगाएँ। यिमा म पुरा प्रभुको शरणमा बस्छु त्यहाँ। र ब्राह्मणले पुरोहितले आज जे गराउनुहुन्छ म त्यसलाई इमान्दार साथ गरिदिन्छु, किनकि मलाई त्यसमा विवाद गर्नु छैन। केही पनि भक्ति हो। साउन महिनामा रुद्री पूजा गर्नुभयो। 2 चोटि काठमाडौँ यहाँ गरेँ होइन। म सबै ठाउँमा जान्छु, मन्दिर जान्छु, पूजाआजा गर्छु, उत्तिकै प्रेम भक्तिले गर्छु। त्यसको आफ्नो विधा छ, त्यसको आफ्नो आयाम छ। त्यस कारणले गुरुजीले चाहिँ यो गर त्यो नगर भने कुनै पनि गर एकदम स्वतन्त्रता छ। दिनुभएको छ। तपाईँले आफूलाई कसरी लैजाने हो त्यो तपाईँको निजी कुरा हो। उहाँले यो यात्रा गर भन्नुहुन्छ, गर्ने पनि तपाईँको निजी कुरा हो। ठिक छ नि। गुरुले जहिले पनि बाटो देखाइदिनुहुन्छ, गुरु आफू हिँड्नुहुन्न। कति छन् हाम्रो देशमा यो त्यो भ्यालु गर्दैन? म छु, बस तपाईँ हुनुहुन्छ। म छु। त्यही पनि सामान्य रूपमा हाम्रो भैरवमा पनि मस्तै छन्। ध्यान गर्दाखेरि कम्तीमा कति समय हुन्छ? म चाहिँ 2.5 घन्टा गर भन्छु। 2.5 घन्टा? 2.5 घन्टा कमसेकम गर। म चाहिँ 2.5 घन्टा, म चाहिँ 3, 4, 5 घन्टा गर्छु दैनिक। 2.5 घन्टा खर्चै पुग्दैन। यति पछाडा छ दिनभरि, खर्चै पुग्दैन। खर्च पुर्याउनु पनि गर्नुपर्छ। 2.5 घन्टा त खर्चैमा लाग्छ। खर्च मेन्टेन गर्नुपर्छ, बाँकी कमाइयो बल्ल साधनामा। नभए कहाँ हाँस्नु सक्छ? कसरी सुरुवात ध्यानमा के प्रक्रियाहरू छन्? केही छन्, विधिहरू छन् होइन। त्यसको विधिहरू छन्। त्यो अब सार्वजनिक यसरी नभनौँ। 2.5-3 घन्टा, कम्तीमा 3 घन्टा, 2.5 घन्टा चाहिँ बस्नुपर्छ। सबैभन्दा उत्तम समय कति बेला होला? यो जतिखेर जागे त्यही उत्तम हो। कुनै नियम हो? यस्तो नियम बाँधिन हुँदैन क्या। नियम भने आफूलाई जति बेला बन्धन बनाउँदै जान्छ भोलि होइन। तपाईँ जतिखेर जानुहुन्छ, जतिखेर खुसी हुनुहुन्छ, जतिखेर समय छ ध्यानमा बस्दिनुहोस्। र ध्यान भनेको एक्चुअली त्यो आँखा चिम्लेर बस्नु मात्रै ध्यान होइन। म अहिले पनि ध्यानमै छु, तपाईँसित कुरा गरिरहेको छु, ध्यानमै छु। त्यो
त्यो 24 आँखा घण्टे चिम्म गरेर बस्नु मात्रै ध्यान होइन होइन तपाईँलाई स्वयंलाई स्मरण गर्नुहोस् न भइहाल्यो नि सकिएको नि त्यही ध्यान हो नि मेन कुरा तपाईँको मन जुन बहिर्मुखी चेतना छ बाहिर भागिराख्नु भएन त्यसलाई कन्ट्रोल गर्नु पर्यो कन्ट्रोल त यो बाँदर यसलाई सकिँदैन कन्ट्रोल गर्न सकिँदैन। यसलाई छोडिदिनु पर्छ यदि राख्छ बिस्तारै आफै थाक्छ बस्छ यो बाँदर हो यो मन कहाँ कन्ट्रोल भनेपछि यो जस्तै अब साँझ बिहान कुनै यस्तो समय छैन राम्रो गरेको त्यो नियम पनि ठिक छ तर त्यो नियमलाई बन्धनको रूपमा लिनुहुन्न बन्धनको रूपमा लिनु भएन मैले गर्न पाइनँ बर्बाद बाज हो त्यस्तो यति बज्यो अब मेरो चाहिँ नि साधनाको समय भयो ध्यानको समय भयो म त्यहाँ जाँदैछु भनेर भन्नु भएन आफूलाई जति बेला उपयुक्त समय लाग्छ कम्फर्ट हुन्छ कम्फर्ट हुन्छ जति बेला इजी महसुस गरिन्छ त्यति बेला सब मौका छ दिनभरि गर्ने छैन 2 दिन नगर्ने त फेरि अरू दिन गर्ने र अरू काम गरे बेला गर्ने म त अनि कुनै विशेष दिन हुन्छ यस हाम्रो लागि ओसोमा छ नि भगवान् अब बुद्धहरूको जस्तो जन्मदिन छ मेरो गुरुको होइन जन्म दिवस छ सम्बोधि दिवस उहाँले सम्बोधि पाएको दिवस छ महापरिनिर्वाण दिवस छ उहाँले शरीर छोडेको दिवस भइहाल्छ प्रत्येक बुद्धहरूको हुन्छ उहाँको शरीर जन्मेको बेला उहाँले शरीर छोडेको बेला र उहाँलाई ज्ञान प्राप्त भएको बेला यो कुरा त जरुरी छ सबै बुद्धहरूको जरुरी छ भनेपछि निरन्तर चाहिँ नि तपाईँ 25 वर्षदेखि ओसोको चाहिँ नि अनुयायीको रूपमा अनुयायी होइन म उहाँको चेला शिष्य शिष्य अनुयायी राजनीतिक नेताको हुन्छ अनि तपाईँ भनेपछि तपाईँले गुरु बन्न त अब के सकिन्छ भन्नुभयो वास्तवमा गुरु बन्नको लागि के गर्नुपर्छ र भने ध्यान र यो गुरु बन्ने कुरा किन गर्नु तपाईँले गुरुको तपाईँ कुरा पहिला अगाडि- साधना गर्न सक्नु त्यही ठुलो कुरा हो त्यसपछि शिष्य बन्नु त्यही ठुलो कुरा हो गुरु किन बन्नु छ के गर्नु गुरु बन्नु शिष्यमै रमाउने अब यात्राको आनन्द लिने हो क्या भनेपछि ओसो भनेको धर्म होइन साधना र ध्यान गर्ने केन्द्र हो बाटो हो भन्नु बाटो हो। उहाँले उहाँको देशमा मेरो गुरुको देशमा छ ध्यान साधना गर्ने अब एकैछिन व्यापार व्यवसायको कुरा गरौँ जाउँ। तपाईँ चाहिँ नि दाउने फिड्सको चेयरम्यान पनि हुनुहुन्छ कुखुराको दाना बनाउने उद्योग कति वर्ष अगाडिदेखि सुरुवात भएको उद्योग हो तपाईँको यो करिब अब यो उद्योग त होइन म भैरवमा मैले विज्ञानमा स्नातक गरेँ त्यसपछि भएर कुन क्याम्पसबाट गर्नु होइन बाहिरबाट त्रिचन्द्रबाट काठमाडौँ टिसीबाट गरेँ होइन त्यसपछि इन्डियन गभर्मेन्टले मलाई स्कलरसिप दिएको थियो मैले एमएससी पिएचडी एनिमल न्युट्रिसनलाई मागेको थिएँ उनको फाइल अब भारतीय चाहिँ यो ब्युरोक्रेट पनि त खतरा छ नि उनले मेरो फाइललाई अलिकति उसमा हालिदिएछन् भेटनेरी साइन्सलाई त्यतिखेर म इन्डियाको टप कलेज छ सेन्ट्रल भेटनेरी कलेज व्यापारी भनेर मद्रासमा त्यहाँ म एडमिसन लिएर 3 महिना पढेपछि मलाई झ्याउ लाग्यो किनकि म ग्रेजुएसन गरिसकेका थिएँ त्यही सरको डिग्री पढ्नलाई नपढाउँ भइहाल्यो म आफ्नो व्यवसाय गर्छु म फर्केर आएको र मैले यहाँ दुईवटा लाउरे दाईहरूले मलाई विश्वास गरेर पैसा लगाइदिएर हामीले 1 लाख रुपियाँबाट त्यो जमानामा 33,333 रुपियाँको सेयर होल्डर म उधारोमा काम सुरु गरेर आएको र भैरवमा मैले बरुलटोलमा यस्तै पसल राखेर मासु दुईवटा लाउरे दाईहरूले ल्याएर कुखुरा काट्न ल्याएर मासु बेचेको छु र जब मैले कुखुराको मासु बेच्थेँ त्यतिखेर खान्थेनन् कुखुरा अनि मैले कुखुरा पकाउन सिकाउँथेँ बजारमा मान्छेहरू कुखुरा कति सालको कुरा हो यो तपाईँको अब 43 सवाल यस्तै ताका कुरा होइन त्यति बेला पनि ब्रोइलर कुखुरा नि चलन थियो प्रचलन थियो भर्खरै आएको थियो हजुर तर खाइदिन्थेनन् क्या ब्रोइलर कुखुरा भनेर विदेशी साग जस्तो हुन्छ आलु जस्तो हुन्छ पाक्छ गिलात्ते हुन्छ फलात्ते हुन्छ अब नेपाली भाषामा खान्थेनन् अनि मैले त्यसलाई यसरी पकाउनु पर्छ भनेर सिकाउनु पर्ने स्थिति थियो मेरो यो कथा त इन्टरनेसनल म्यागजिनमा पनि छापिएको छ तथागत स्वामीले यसरी पनि मार्केट बनाएर चल्यो त्यति बेला भनेपछि मासु कुखुराको मासु बेच्न लोकल कुखुरा बिक्ने चलन थियो क्या त लोकल कुखुरा अनि ब्रोइलर भर्खरै आएको थियो त कनै आउँथेन अब अहिले त ब्रोइलर नै कुखुरा भयो त त्यस्तो अवस्थाबाट हामी त्यति बेला ब्रोइलर कुखुरा यो पाल्ने चलन प्रचलन आइसकेको थियो अलिअलि आएको थियो हल्का फुल्का 43-44 सालतिर भन्नुभयो हल्का फुल्का थियो एकदमै हल्का फुल्का 200-400 500 हुन्थ्यो दिल्लीबाट चल्ला ल्याउँथ्यौँ हामी प्लेनमा हामी बसमा आउँथ्यौँ प्लेनमा चल्ला ल्याएर चल्ला बेचिन्थ्यो लामो कथा छ त होइन त अब त्यतिखेरबाट अहिले हामीले अब 100औं मान्छेलाई रोजगार दिएका छौँ होइन अब त्यतिखेर हामीले एउटा सानो मलाई बडा कथा स्टोरी चाहिँ आफूलाई इन्ट्रेस्टिङ लाग्छ मैले आफैले मसिन सानो बनाएर दाना बनाउँथेँ अनि एक दिन हाम्रो दाना 5 बोरा बिक्यो क्या 2.5 क्विन्टल हजुर अनि हामी बुढाबुढी हामी एउटा पाँडे दाई भन्ने एउटा हुनुहुन्थ्यो हामी मक्ख पर्यो हात त क्या व्यापार भयो हाम्रो 5 बोरा हामीले दाना बेच्यौँ भन्थ्यौँ अब अहिले कुखुराको दाना स्थानीय स्तरमा आफै बनाएर घरमै बनाएर अहिले हामीले दिनमा 2,000-3,000 बोरा दाना बेच्छौँ होइन
अब लुक्स ओके अहिले सब नेपालको पहिलो टर्नकी प्रोजेक्ट छ मेरो चाहिँ फुल अटोमेटिक प्लान्ट होइन हामी सबै कम्प्युटराइज छ त अब समय हो व्यवसायमा आइयो व्यवसायले दिएको छ तर व्यावसायिकता सिक्नुपर्छ यो तपाईँको दाना बनाउने उद्योग पनि घरबाटै सुरुवात भयो भनौँ एक किसिमले 100% कति सालको 3500 रुपैयाँबाट मैले सुरु गरेँ हजुर 3500 रुपैयाँबाट सुरुवात गरेको उद्योग आज नि फुल्ली अटोमेटिक भयो फुल अटोमेटिक यसमा कति लगानी पुग्यो आजसम्म 1 अरब लगानी 1 अरब लगानी छ 100 जना भन्दा बढी रोजगार प्रत्यक्ष रोजगार त्यति छ प्रत्यक्ष रोजगार अप्रत्यक्ष त 10,000 लाई रोजगार दिएको छ हाम्रो यहाँ उत्पादन चाहिँ देशैभरि जान्छ कति छ क्षमता दैनिक मेरो एकदम छैन दैनिक क्षमता त छ 250 टन छ 250 टन 250 टनको अर्को लागिरहेको छ अब यो भन्सार बिरगुन भन्सारमा छ त्यही युनिट एउटा हाल्दैछौँ लाइन चाहिँ त्यस्तो माग छ देशमा माग यस्तो छ हेर्नुहोस् गुणस्तरको राम्रो कुराको जहाँ पनि माग रहन्छ सधैँ रहन्छ यो कालातीत छ बुझ्नु होइन राम्रो कुरा तपाईँको जे पनि बिग्छ तपाईँलाई गुणस्तरको दिनु पर्यो त हामीले अलिकति नेपाली हामी उद्यमीहरूले वा व्यवसायीहरूले यो कुरालाई मनन गर्नुपर्छ कि हरेक कुरा चाहे राजनीति होस् चाहे सेवा होस् चाहे जेसुकै होस् गुणस्तरीय हुनु पर्यो गुणस्तरीय चाहिँ स्तर चाहिँ हुनुपर्छ त मेरो खुबी भनेको मेरो जुन प्रडक्ट छ दाउने फिडको श्री दाउने फिड्स भन्छु म त्यो चाहिँ के छ भन्दा देवीको नाममा छ नि दाउने माता श्री राख्छ होइन श्री दाउने फिड्स त हाम्रो सांस्कृतिक परम्परा पनि हो श्री दाउने फिड्सको प्रडक्ट वर्ल्ड क्लासको छ म चाहिँ हामी त्यसमा ग्यारेन्टी गर्छु विश्व स्तरमा यो त कुखुराको दाना बनाउने उद्योगहरू छ नि कति छन् नेपालमा तपाईँ के आइडिया छ यसको बारेमा करिब 48-50 वटा 50 वटा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आउँदाखेरि सबै तराई बेल्टमै छ यो काठमाडौँतिर नि छ सबभन्दा ठुलो उद्योग तपाईँकै हो मध्ये एउटा हो ठुलो मध्येको अब 250 500 टन हुँदैछ अब 500 टन हुँदैछ दैनिक क्षमता कुखुराको दाना मात्र हुन्छ कि अरू दानाहरू पनि हामी गाई बस्तुको बनाउँछौँ बङ्गुरको बाख्राको माछाको मान्छेको बनाए त्यो पनि बनाइदिन्छौँ लानु पर्यो फोटो राख्नु भएको थियो नि अस्ति साउन च्यानलमा दाना बनाउँछ हामीले जेको भन्नुहुन्छ बनाइदिन्छौँ माग राम्रो छ जे होस् हाम्रो माग चाहिँ ठिक छ अहिले व्यवसायलाई छैन कतिको प्रभाव पार्यो अहिले कोरोना भाइरस प्रभाव पारिहाल्यो नि म यही दुनियाँ छु यही संसारमा छु यही नेपालमा छु पार्दैन फरक गभर्मेन्टले लकडाउन भन्यो लकडाउन सबैले डराए कच्चा पदार्थ भारतबाट आउने सबै म चाहिँ प्रायः लिँदैन नेपाली प्रयोग गर्नुहुन्छ म सकेसम्म नेपालबाटै किन्ने प्रयास गर्छु कतिपय कुराहरू पाउँदैन त म के मिसाउनु पर्छ यस दानामा सामान्य थुप्रै कुराहरू छ मकै मेजर मकै हो मकै भटमास पिना यो सबै नेपालकै पुग्छ मकै चाहिँ पुग्छ किन्यो भने पुग्छ हामी सकेसम्म किन्छौँ नेपालकै किन्न खोज्छौँ तर अब उत्पादन त बढिरहेछ तर जति उत्पादन हुनुपर्ने त्यति गरिन्न तर पनि कति 80% नै नेपाली कच्चा सामग्री प्रयोग गर्नु चाहन्छ जस्तो पोहोर साल मैले 100% लिएँ नेपालको कच्चा सामग्री यो वर्ष त्यति मिलेन हैन अब सबै कुरा छ नि व्यापार हो नि त यो धेरै कुराहरू हुन्छ क्वालिटी म त फेरि क्वालिटीमा हामीले कन्सियस छौँ कच्चा मालदेखि हाम्रो भारतीय प्रायः सो भारतबाटै आउने कच्चा सामग्री त्यो पनि छ सबै आउँदैन है अचेल नेपालीहरूको तेस्रो मुलुकबाट पनि ल्याउनु पर्छ हामीले अमेरिकाबाट ल्याइरहेको छौँ अहिले नेपालमा मैले ल्याएँ भटमास पिना अचेल अरूले पनि ल्याउन थाले अमेरिकाबाट आउँछ अमेरिकन भटमास पिना सस्तो पनि पर्छ हामीले खाने कुखुराको दाना चाहिँ नि कुखुरा जसले दाना खान्छ त्यो दानालाई कच्चा पदार्थ अमेरिकाबाट आइरहेछ अहिले त्यही बुझ्नु पर्यो अब हामी त अब मुलुक नेपाललाई त अब संसारको ठुलो आयातक देश बनाइएछ नि त हामीलाई लज्जाको कुरा हो रमाइलो तर तपाईँले अगाडि भन्नुभयो नि म चाहिँ नि वर्षक चाहिँ नि स्वदेशमै उत्पादित कच्चा सामान मलाई जुन समय मैले नेपालमा पैसा पठाउँछु मलाई खुसी लाग्छ जब मैले इन्डिया या अमेरिका पठाउँछु म धेरै पीडित हुन्छु म धेरै सेमिनारमा अमेरिकनहरूसित यो कुरोमा मेरो अलिअलि टेन्सन पनि हुन्छ इन्डियामा त झगडा परिहाल्छ इन्डियनहरूको एटिच्युड पनि त्यस्तै हुन्छ यो बाध्यतालाई नै हो हामीलाई बाध्य बनाइएको हो ठिक छ पहिला त हामी बाध्य बनाइएको छौँ दोस्रो कुरा उद्यम भनेको मुलुकलाई गर्नुपर्छ भन्छु म चाहिँ मुलुकमा आयात प्रतिस्थापन गर्नलाई रोजगार खडा गर्नलाई हामीले राजस्व बनाउनलाई राजस्वको स्रोत हो नि हामी त दिनलाई हामीले उद्योग गर्नुपर्छ र हरेक कुरामा हामी इमान्दार हुनुपर्छ राष्ट्रसित वफादार हुनु पर्यो निष्ठावान हुनु पर्यो इमान्दार साथ हामीले राजस्व तिर्नु पर्यो हामीले भन्सार तिर्नु पर्यो हामीले विद्युतलाई बचत गर्नु पर्यो चोरी चकारी हामीले कहीँ गर्नु भएन सडकदेखि लिएर घरसम्म व्यवसायसम्म होइन सकेसम्म नेपालमै हामीले प्रशय दिनुपर्छ उद्योगको चाहिँ कच्चा पदार्थलाई पनि तर यसमा धेरै कुराहरू छ नि त राष्ट्रिय चिन्तन त सबैले गर्नु पर्यो नि त जसरी तपाईँले चाहिँ नि भरसक पाएसम्म स्वदेशी कच्चा सामग्री प्रयोग गर्छु भन्नुभयो त्यो वास्तवमा निकै राम्रो कुरा हो र नपाएको खण्डमा बाध्यता उद्योग चलाउनु पर्यो
दाना बनाउनु अमेरिकन जस्तो अमेरिकनहरूले भटमास पिना लिनुपर्छ भनेर धेरै सेमिनार गरेर आउँछन् त्यहाँ जहिले पनि वार पर्छ क्या मैले भन्छु नेपालले नलिएर तेरो फरक त केही पर्दैन तर कमसे नेपालीलाई हामीलाई भटमास उत्पादन गर्ने प्रविधि सिकाइदियो नि त भनेर रिसाउँछन् अमेरिकनहरू पनि त आफ्नो राष्ट्रिय चिन्ता त हुन्छ नि त तपाईँ अरू गर्नुहोस् न भटमास किन पछि पर्नुहुन्छ भन्छन् मसित होइन यो लकडाउनको समयमा तपाईँलाई चाहिँ नि कुखुराको तपाईँले उत्पादन गरिरहनु भएको थियो दाना होइन तर बजारमा चाहिँ एक्कासी लकडाउन सुरुवात हुनुभन्दा अगाडि कुखुराको मूल्य चाहिँ नि तपाईँको एकदम कम थियो तर त्यही समयमा चाहिँ नि बिस्तारै तपाईँको चाहिँ कुखुराको यो मूल्य अत्यधिक बढ्दै गयो कि त्यति बेला चाहिँ तपाईँको अहिले यो असम परिस्थितिमा यो विषम परिस्थितिमा तपाईँको मूल्य वृद्धि भएको त्यही दानाको मूल्य वृद्धिको कारणले गर्दा कुखुराको मासु त्यसरी नहेर्नु त्यसलाई पुरा समग्रमा हेर्नु सिनेरी हो त हरेक इन्डस्ट्री हरेक सेक्टर 450 रुपियाँको हाराहारीमा छ आजको मासुको भाउ तर किसानले 100 रुपियाँ पनि बेचे नि किसानले खाल्डोमा नि त गाडे 25 रुपियाँ किलोमा पनि बेचेको खबर आयो सित्तैमा पनि दिए तपाईँ सबैले थाहा छ त्यो चैतभन्दा अगाडि यो राज्यको कमजोरी हो ठिक छ नि अब आज जुन अवस्थामा हामीहरू छौँ यो अवस्थामा लकडाउन हुनुपर्ने ठाउँमा हामीहरू जुन अवस्थामा थिएनौँ त्यो अवस्थामा लकडाउन गरियो यदि व्यवस्थामा भएको राज्यको मैले सबैलाई घर घर पठाएर सबै कुराको पेरिसेबल आइटम जति छ कुखुरा तरकारी सबैलाई व्यवस्थित बजारको सिस्टम बनाइदिएर अनि सबैलाई घर पठाएर मैले यो लकडाउन गराउँथेँ होला तर 81 गरियो हामी सबै त्रसित भएको एक दिनको पनि मार्जिन दिएन एक दिन पनि साझा निर्णय गर्नु बिहानदेखि लकडाउन भन्नु आदेश मानेन हो सरकारको कति किसान बर्बाद भए कति डिलर बर्बाद भए कति चाहिँ तपाईँको तरकारीवाला कति दुधवाला सबै बर्बाद भयो नि सबै व्यवसाय डुब्यो जिउँदो कुराको जति पनि छन् तर राज्यले हेर्नु त छैन नि राज्यलाई कर चाहियो किनकि सङ्घ चलाउनु छ सङ्घीयता चलाउनु छ होइन अर्थमन्त्रीलाई ट्याक्स चाहियो उनले नयाँ ट्याक्स इम्पोज गरिरहेछ जनता पार्टीका मान्छे छन् पार्टीले कुरामा निर्णय विरोध गर्दैनन् चलिरहेछ तर मुलुकको अर्थव्यवस्थालाई ध्वस्त बनाए कुखुराको किसान त बर्बादै भएको डिलर बर्बादै भएको फिड इन्डस्ट्रीहरू पनि ह्याचेरी पनि सब बर्बादै भएको तर हामीहरू सहनशील छौँ होइन हामीले अब सहिरहेछौँ सबै कुराहरू मेरो विचारमा पछिल्लो समयमा आएर कुखुराको रेट बढ्यो फेरि घट्दैछ यसको धेरै कुरा छ मैले अस्ति कृषि मन्त्रीलाई गएर धेरै कुराहरू आइडिया दिएको छु यदि त्यो आइडिया इम्प्लिफाई भयो भने नेपालमा कृषि क्षेत्रमा एउटा केही क्रान्ति चाहिँ होला अब उहाँले गर्नु नगर्नु उहाँको इच्छाको कुरा हो विजय शर्मा अमेरिकाबाट चाहिँ कार्यक्रम हेरिनु भएको छ उहाँले भन्नुभएको छ केशवजीको कुरा सुनेर खुसी लाग्यो साधनाको क्षेत्रमा अगाडि बढिराख्नुहोस् अहिले देश र समाजको आवश्यकता पनि हो साधना भन्ने उहाँले चाहिँ अमेरिकाबाट विजय शर्मा बेलायको विजय शर्माले तपाईँलाई भन्नुभएको छ यो लकडाउनकै क्रममा चाहिँ नि सबभन्दा समस्यामा चाहिँ अहिले तपाईँको कुखुरा पालक कृषकहरू भयो किन भन्दाखेरि पहिला जसलाई चाहिँ नि तपाईँहरूले उधारोमा दाना दिनुहुन्थ्यो चल्लावाला चल्ला उत्पादन गर्नेहरूले पनि उधारोमा दिन्थे तर लकडाउनको समय भएर सबैले क्यासमा मात्र पाइने क्यासमा मात्र चाहिँ सामान पाइने हुनाले किसानहरूले ऋणधन गरेर पनि यो चल्ला पाल्ने कुखुरा पाल्ने अवस्था आएन भन्ने पनि कुरा आथ्यो बजारमा आउँछ हामीले पनि त क्यासै हालेर लिनु पर्यो नि त हामीले पनि कतै उधारो पाउँथ्यौँ हामी पनि ब्याङ्ककै ऋणमा उफ्रिया त हो नि फेरि बजारमा बजारबाट उधारो बन्द भएपछि हाम्रो पनि चेन त सबैको ब्रेक भएको र त्यस्तो यो लकडाउनले गरेको चेन ब्रेक हो यो लकडाउनले गरेको चेन हो यो पहिला चाहिँ उधारोमा पनि जान्थ्यो सामान हामी त गरिरहेछौँ त्यस्तै मैले भनौँ बजारमा त्यो नर्मली ट्रेन्ड छ उधारो दिने बजारमा जुन सर्कल थियो हामी अलिकति स्ट्रिक्ट छौँ हामीलाई सुरुदेखि हामीले स्ट्रिक्ट ल्याएको छौँ किनकि धेरै कमाउनु छैन पैसा कमाएर अनिद्रा किन्नु चाहिँ हुँदैन भन्ने मेरो थ्योरी छ होइन पैसा कमाएपछि कि त सुत्नु पर्यो राम्रो सुत्न त पाउनु पर्यो राति त पैसा कमाएर निद्रा हराउँछ भने किन पैसा कमाउनु नि यतिकै ठिक छ नि बरु भन्छु म बढी पैसा भएपछि झन् राम्रोसँग निद्रा लाग्नुपर्ने होइन कहाँ लाग्छ त्यसको लागि त अब ओसोको सन्यासी हुनुपर्छ सुत्नलाई तर पैसा कमाएर चाहिँ निद्रा आउँदैन हराम हुन्छ तिर्दैन नि त्यहाँबाट यता झगडा उता झगडा अझै कमाउँ भन्ने लोभ लाग्छ लोभले लालचले लोभले चौधरीलाई हेर्नुहोस् बिचरा तडप भइरहनु हुन्छ पैसा कमाउनु यता खाउँ उता नि कमाउँ उता नि कमाउँ यता थुप्रै चौधरीहरू छन् थोरै पैसा कमाउँ साधना गरौँ ध्यानमा ध्यान गरौँ त्यही हो पैसा थोरै धेरै भन्दा पनि जति प्रभुले दिन्छन् त्यति थाप्ने कुरा जति आवश्यकता छ त्यति जति दिन्छन् आवश्यकता त मान्छेको आफ्नो आवश्यकता हो जति होइन तपाईँ हामी मेहनत गर्ने त्यसलाई चाहिँ प्रभुले दिन्छन् भने त मिलेन नि अलिकति फेरि अब यो मेरो भाषामा धेरै नजानुहोस् त म एउटा अवस्थामा आएकोले बोलिरहेको छु होइन तपाईँहरूले काम गर्नुपर्छ तपाईँहरू काम गर्नुहोस् न हामीले गर्ने मेहनतमा तपाईँ श्रम गर्नु पर्यो हामीले गर्ने श्रममा मेहनतमा उहाँको पनि हात छ
उहाँको कृपा प्रसाद त उहाँले दिनु प्रसाद हो, आशीर्वाद छ, होइन? सहयोग मेरो स्थिति म जुन स्थितिबाट बोलिरहेको छु त्यो स्थिति तपाईँहरूलाई बुझ्न कठिन पनि हुन्छ, तपाईँले त फलो पनि गर्नु हुँदैन, तपाईँले काम गर्नु पर्यो। अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अब छोटो एकछिन हामी राजनीति सम्बन्धी विषयमा कुराकानी गर्छौँ। नेपालको राजनीतिलाई अहिले तपाईँले कसरी हेर्नु भएको छ? नेपालमा राजनीति नै हुँदैन, कसरी हेर्ने? भइ त रहेछ राजनीति, यसलाई भाँडनीति भन्छन्, यसलाई राजनीति कहाँ भन्छन्? राजनीति त राज गर्ने नीति हुन्छ। यो भाँडभैलोको देश हो, भाँड नीति चाहिँ यहाँ छ। हाम्रो देशमा नेतै छैनन् अहिले। नेपालको सन्दर्भमा सपोज अब तपाईँ हामी त जुन क्षेत्रमा बस्छौँ यहाँको नेतृत्वको खुबी के छ त? ठिक छ, उहाँले माल कार्यालयमा सम्बन्ध राम्रो, सिडिओ कार्यालयमा सम्बन्ध राम्रो, एसपी अफिसमा सम्बन्ध राम्रो भएपछि तपाईँ नेता हुनुभयो। त्यहाँ बिग्रेका काम अझै भन्सारमा भएपछि चोरी चकारीको सामान छुट्याइदिने, चोर चकारलाई छुट्याइदिने, मुद्दा सुद्धा जिताइदिने, भनसुन गरिदिने, उपद्रव गरिदिनेलाई नेता भइहाल्यो। ठिक छ नि? हाम्रो देशमा एउटा राष्ट्रिय चिन्तन भएको, राष्ट्र निर्माण गर्ने, आर्थिक सामाजिक हरेक कुरालाई सुधार गर्ने, हामीलाई मुख्य कुरा विकसित गरिदिने एउटा भिजन भएको मान्छे हामीले चिन्दैनौँ, हामीले बुझ्दैन, हामी रोज्दैनौँ। नरोज्दाखेरि हामीसित आठपासीहरू हाम्रो सत्तामा आउँछन् जताततै। यो कसैलाई मैले पर्सनल भन्दैन, किनकि हाम्रो चुनाव नै त्यस्तो हुन्छ कि यहाँ इन्जिनियर वडाध्यक्षमा हार्छ, आठपासे प्रधानमन्त्री हुन्छ। यो देश यस्तो हो। तर सबैले त अहिले के प्रधानमन्त्री केपी ओलीलाई त राष्ट्रवादी नेताको रूपमा अगाडि ल्याइरहेछ नि त। अब ठिक छ, त उहाँहरूको भक्तहरूले इलेक्सन त भक्तहरूले जे नि भन्नु पाएन, म उहाँलाई के रोक्ने, मलाई के त्यसमा म रोकिनँ। नेतामा हुनुपर्ने गुण के हो त तपाईँको विचारमा? राष्ट्रनिष्ठा हुनु पर्यो, एउटै कुरा गर्ने। राष्ट्रनिष्ठा भएपछि सबै थोक हुन्छ। राष्ट्रनिष्ठा चाहिँ चाहियो क्या। भने आजको दिनसम्म यस्तो राष्ट्रनिष्ठा भएको कुनै पनि नेता हाम्रो देशमा छैनन्। यो त्यसो भए जति पनि देखिया छन्, म चाहिँ छैन ठोकुवा गरेर भन्छु, छैन। जति पनि देखिया छन् छैनन्, कोही पनि राष्ट्रप्रति निष्ठावान छैन। भनेपछि यो तालले हाम्रो देशमा चाहिँ अब जति पनि नेताहरू छन्, राजनीतिक पार्टी छन्, यो पार्टीहरूले चाहिँ कुनै देशमा चाहिँ हाम्रो कुनै विकासको सम्भावना छैन। अब तपाईँ पनि यो देशको नागरिक हो, ठिक छ? तपाईँ पत्रकार हुनुहुन्छ, म पेसाले उद्यमी छु। नागरिकता हामी दुइटै हो, देश तपाईँ र म दुइटैको हो। देशमा तपाईँ र म दुइटै बाँचिरहेछौँ। तपाईँले आफैले हेर्नुहोस् न, भैरवा र बुटोलको बाटो खन्न थालेको कति भयो? 8 वर्ष हुन लाग्यो, अझै बाटो पुगेको छैन। बाटो बिग्रिन थाल्यो, बाटो थाले छैन, बिग्रिसक्यो। ठिक छ नि? गडिसक्यो बाटो, ठिक बिग्रियो, कुरा त्यसो हो। र आज भैरवा बुटोलमा यो 4 लेनको बाटोको आवश्यकता के छ भन्ने कुरा पनि एउटा मेरो प्रश्न छ। मङ्गल भण्डारीले प्रणाम काका भनेर काका नमस्कार अभिवादन गर्नुभएको छ। भतिजहरू है। पछि देशमा चाहिँ नि देशको आवश्यकता के हो भन्ने कुरा, तपाईँको अहिले मुलुकको जमिन दक्षिणाले हड्बिरहेछ, कोही बोल्दैन होइन। हाम्रो नक्सा बनाएर हामी एक थरीका नक्साको वाइवाइमा लुट्न उभिरहेछौँ। देशको परिस्थितिबारे कसैले चिन्तन गरिरहेको छैन। अहिले कोरोनाको लकडाउनमा चीन सरकारले जसरी कोरोनालाई नियन्त्रण गर्यो वा म्यानेज गर्यो, त्यसलाई सिक्नुपर्ने कुरा हो। हामीले कसैले सिकिरहेका छैनौँ। अब प्रश्न यो छ कि तपाईँले वर्तमान वा इतिहाससित शिक्षा लिने कि नलिने भन्ने म सधैँ प्रश्न गरिरहेको छु। जुन समाज, जुन सभ्यता, जुन चाहिँ व्यक्ति, जुन चाहिँ जाति, जुन चाहिँ देशले इतिहासबाट सिक्दैन, त्यो जहिले पनि त्यो इतिहासलाई पीडादायी रूपले दोहोऱ्याइरहेको छ क्या। उसको त बाध्यता छ। इतिहास त्यस्तो शिक्षक हो। इतिहासको कुरा बुझेन र सिकेन भने त्यसले दोहोऱ्याइराख्नुपर्छ। अहिले विश्वले केही सफल देश भए जसले कोरोनालाई नियन्त्रण गरे। चीन भयो, त्यसमा एउटा स्विडेन छ, एउटा कोरिया छ, एउटा न्युजिल्यान्ड छ, एउटा यिनीहरूसित सिकिरहेको छैन होइन, लडिरहेछन्। अमेरिका के गर्छ भन्दा लड्न खोज्छ, चीनसित मुद्दा हाल्छु भन्छ। भाइ चीनको जति बिरामी भयो त्योभन्दा बढी त उसले आफ्नो जनता मारिसक्यो। अनि अमेरिकाको अहिले के छ हेर्दा मलाई जनता भेडा जातकतै हुन्छ। नेपाली मात्रै भेडा रहेछन्, अमेरिकन पनि भेडै रहेछन् होइन। कसैलाई वास्ता छैन, मरिरहेछन्, जनता गइरहेछ। त्यस्तै यो मुलुकको स्थिति छ। अब यो मुलुकको आजको जुन स्थिति छ, मैले कुनै दिन म गएको थिएँ पर्वत जिल्लामा, तपाईँको कालीगण्डकी ए प्रोजेक्टबाट म स्टिमर चढेर गएँ। त्यो टाटाको इन्जिनियरको स्टिमर बनाएर मिर्मीमा गएँ। म उता गएर ट्र्याक्टर जिपमा लिन आएको थिएँ मलाई, ठिक छ नि, महिन्द्रामा 4 व्हिल ड्राइभ। अनि त्यो भाइहरूले भने ओहो हाम्रो देशमा कस्तो विकास भएको म भने। मैले भने विकास भएको के भएको छ अरे यहाँ हेर्नुहोस् त, यो गाडी चलिरहेछ यहाँ। मैले भने उनलाई केही भनेर म हाँसेँ। मैले नि हामीलाई विकास भने के हो थाहै छैन। एउटा 70 वर्षमा कुनै ठाउँमा कच्ची बाटो पुग्दा हामी खुसी छौँ,
हाम्रो डिमान्ड के छ? म सानो हुँदाखेरि मेरो म सानो केटा अब जवान हुँदाखेरि भान्जा भान्जी भर्खरै जन्मिनु भएको थियो 2-4 वर्षका। अनि मैले सोध्थेँ के ल्याइदिउँ भन्दा उहाँले चाउचाउ भन्थ्यो क्या। अनि म हाँस्थेँ मेरो भान्जा भान्जी कति सस्ता छन् भनेर, किनकि उनीहरूले त अलि ठुलो कुरा मागे नि त मैले मामा भएको नाता ल्याउनै नि पर्थ्यो। के चाहियो भन्दा चाउचाउ भन्थेँ, म 10 रुपियाँको छ त्यतिखेर 5 रुपियाँ पाउँथ्यो ल्याएर दिन्थेँ मैले। म हाँस्ने बहिनीलाई भन्थेँ कति सस्ता छन् मेरो भान्जा भान्जीहरू, चाउचाउमा छुट्टी गराइदिन्छन् मेरो भने। हामीहरू त्यस्तै चाउचाउको छुट्टी मनाउने जनता हो। हामीलाई एक त विकासको बारेमा थाहै छैन कि संसार कहाँ पुगिरहेछ भनेर, बुझ्नु भएन? संसार कहाँ छ हामीलाई थाहै छैन केही पनि। र हामी कहाँ गसाउँछ क्षुद्रतामा अड्किरहेछौँ। जनेउ लाउने, टुपी फाल्ने, नारी मुक्ति, हाम्रो विकासको चाहिँ अवधारणा, इन्डियाको चाहिँ बलिउडको चाहिँ हामीलाई टेन्सन हुन्छ होइन। हामीलाई चाहिँ मुलुकले आज चामल पनि आयात गरेर खाइरहेको तनाव छैन हामीलाई। आज यो देशमा तेल धेरै आयातित छ, क्यानाडाबाट आउँछ कच्चा पदार्थ तेलको, 1000 ठाउँबाट आउँछ, अस्ट्रेलियाबाट आउँछ, युक्रेनबाट आउँछ, क्यानाडाबाट आउँछ, खाइरहेछ। मलेसियाबाट पाम तपाईँ आफैले कुरा गर्नुभयो नि, मलेसियाको कुखुराको दाना चाहिँ को कच्चा पदार्थ अमेरिकाबाट आयात गर्नुहुन्छ हजुरले। मलेसियाबाट चाहिँ तेल आउँछ, इन्डिया जान्छ। हामीलाई त्यसको टेन्सन चाहिँ इन्डियाले जान्दैन। हाम्रो उत्पादन के छ त? छैन। पाम अयलको कुरा गरौँ न। त्यही पाम अयलको कुरा गरेँ मैले, पाम अयलको कुरा गरिरहेको छु। त हामीलाई त्यो हाम्रो कन्सेप्टै छैन क्या। हामीलाई थाहै छैन कि विकास भनेको के हो। त जब हामीले अयोग्य नेतृत्व छान्छौँ त उनीहरूले के गर्छ भन्दाखेरि आफ्नो स्वार्थपूर्ति गर्छ। अरबौँको भ्रष्टाचार भइरहेछ, कसैलाई टेन्सन छैन त्यसको होइन। अब हामीले त बाँदर न्याय चलिरहेछ, न्यायालय भ्रष्ट भइसक्यो हाम्रो देशको। हाम्रो प्रशासन त्यस्तै छ, भ्रष्ट छ। हामी स्वयं भ्रष्ट छौँ। मलाई त्यस्तो लाग्छ हामी स्वयमै भ्रष्ट छौँ क्या अरे। किन हाम्रो भ्रष्टाचार त कहाँबाट भन्दाखेरि मन्दिरबाट सुरु हुन्छ क्या। हाम्रो सबभन्दा प्रब्लम त्यहाँ छ क्या, ज्वरोमा। हामी भगवान्को गएर भाकल माग्छौँ, त्यो पनि त भ्रष्टाचार हो। भगवान् तिमीले यो काम गऱ्यो नि म तिमीलाई यो चढाउँछु, त्यो पनि त भ्रष्टाचार हो। घुस दिएको, घुस दियो नि त। त मैले अहिले भने नि तपाईँले यदि शुद्ध पूजा कोही हुन्छ नि ओशोको ध्यान केन्द्रमा हुन्छ भनेर। त यदि तपाईँले भगवान्ले घुस दिनु छाड्नुहोस् न। तपाईँको अनि घुस चाहिँ हाम्रो एक प्रकारले हामीकोमा चरित्र भनेको हामीले त्यो स्त्री पुरुषको शरीरको सम्बन्धलाई मात्रै चरित्रमा ल्याउँ क्या। हामीले अरू कुरालाई चरित्रमा ल्याएको छैनौँ। तपाईँले जब 4 लेनको बाटो छ भने तपाईँले बायाँ साइडबाट हिँड्नु पनि त चरित्र हो। तपाईँ दायाँबाट हिँड्नुहुन्छ 2 किलोमिटरसम्म पछाडि एउटा गाडी आएर उसलाई ठाउँ दिनु न, मोटरसाइकल एउटा बिचमा ओगटेर बसिरहेको छ, 2टा ट्रक आउँछ बिचमा आएर गफ गर्छ, पछाडिकोले हर्न बजाइरहेछ, वास्ता छैन होइन। यो पनि त एउटा चरित्र हो। भनेपछि हामीले जब आफूलाई सुधार्दैनौँ, तर हाम्रो सपना के छ, हाम्रो स्तर छ एउटा तल्लो लेभलको, अनि हाम्रो अपेक्षा छ एकदम माथिल्लो स्तरको। कहाँबाट हुन्छ? यही कुरा गरौँ। तपाईँले अब योग्य नेताको पनि कुरा गर्नुभयो। हामीले पनि त तर हाम्रो क्षेत्रको पनि योग्य नेतालाई पठाएको छ नि चुनेर। को? घनश्याम भुषाल। कसरी हुन्छ उहाँलाई पनि गएर भेट्नु हो भने तपाईँले भर्खरै। तर किसानका समस्या त यथावतै, किसानले समयमा मल पाएनन् अहिले। ठिक छ, मैले केही भनेन। हेर्नुहोस् कतिपय कुराहरू पढेका नेताहरूलाई पनि त पठाएको छ कतिपय कुराहरू छर्लङ्ग छ। मैले तपाईँलाई एउटा शब्द कसै पनि राष्ट्रनिष्ठ छैन भनिसकेँ, त्योभन्दा मैले डिक्लेयर के गर्नु। अब पर्सनली गएर कसैलाई गाली गर्नु त अलिकति ठिक पनि हुँदैन, तर कसैलाई राष्ट्रनिष्ठा चाहिँ छैन। जस्तो अस्ति हाम्रो प्रधानमन्त्रीले अयोध्या रामभूमि चाहिँ नेपालमा पर्छ भनेर भन्नुभयो, यही जोडौँ। त्यति ठुलो चर्चा भयो। तर हिजो भर्खरै चाहिँ नि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अयोध्यामा राम जन्मभूमिमा चाहिँ नि राम मन्दिर बनाउनलाई चाहिँ नि त्यहाँ शिलान्यास गर्नुभयो। तर नेपालमा यसको कतै पनि सरकार राष्ट्रिय स्तरबाट जसले चाहिँ नि अयोध्या नेपालमा पर्छ भनेको हुनुहुन्थ्यो, खासै चर्चा होइन। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? भने एउटा हात्तीको कानमा लामखुट्टे बसाएर चाहिँ क्या धेरै वर्षसम्म बसेछ क्या। अनि उसले हात्तीको कानमा परिवार पनि बनाएछ, परिवार ठुलो गरेर बसाइ सरेछ अरे क्या। अनि उसले हात्तीको कानमा भनेछ अरे कि ए हात्ती तँले यति वर्षसम्म मलाई बाँच्थिस्, तँलाई धन्यवाद छ। हात्तीले त को बोलेको यो, तँलाई त म थाहा पनि छैन, त आतिस गातिस भने जस्तै कुरा हुन्छ क्या। कहिले आइस कहिले जान्यो, त नभएको थाहा छ मलाई, नगएको थाहा छ। नेपालमा राम मन्दिर बन्छ, ठुलो कुरा होइन। राम भारतको बपोती होइन, भगवान् राम हाम्रो पनि हो। राम भगवान् सबैको हो। भगवान् हिन्दू जब विश्वमा जति वैदिक सनातन धर्म मान्छ उनी सबैको हो। पशुपतिनाथ हाम्रो मात्रै होइन, पशुपतिनाथ सबैको हो।
ठिक छ नि गौतम बुद्ध सबैको जन्मेको मात्र यहाँ हो तर सबैको सबैले आशा राख्ने सबैको हो मैले यसमा यो विषयमा धेरैचोटि बोलेको छु अस्ति भर्खर एउटा भिडियो भाइरल पनि भयो कुरोमा इन्डियाको रामको कुरा गर्दा किन राम कहाँ जन्मियो को जन्मियो मन्दिर कहाँ बन्छ भन्ने प्रश्नै छैन त्यो सब पोलिटिक्स हो सबै पोलिटिक्स हो जस्तो भगवान् बुद्धको जन्मस्थल भारतले आफ्नोमा किन तान्न खोजेको छ भन्दाखेरि त्यो धार्मिक पर्यटन तान्नलाई मात्रै हो उसको अरू बुद्धप्रति आस्था केही पनि छैन एटम बम बनाएर बसेको छ छिमेकी सबैलाई सताछ अनि उसले भगवान् बुद्धको कुरा गरेर हुन्छ हुँदैन इभन भगवान् बुद्धको अनुयायी जति छन् मैले भन्न त हुँदैन सबै मांसाहारी छन् होइन भगवान् बुद्धले अहिंसाको सन्देश दिनुभयो अब यो कम्प्लिकेटेड छ क्या इन्डियामा राम मन्दिर बन्यो भने राम्रो हो नि ठिक छ त्यसमा ठोरीमा बन्यो बनेन भन्ने कुरा त के मतलब कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ तपाईँको मित्र लेख्नु भएको छ हामीले नेता चुन्न सकेनौँ राजनीतिक पार्टीका झोलेहरू जबसम्म नेपाली भएर भोट हाल्दैनन् यो देश बन्दैन एक बोतल रक्सी र एक प्लेट मासुमा बिक्ने जनता भएसम्म यस्तो यो भन्नु सही कुरा यही नै हो नि कुरा जबसम्म तपाईँले आफ्नो भोट बेच्नुहुन्छ जबसम्म तपाईँले आफ्नो 5 वर्षको जीवनलाई एक चोक्टा एक प्लेट मासु र चाहिँ एक पाउ रक्सीमा चाहिँ बन्दगी बनाउनुहुन्छ भने तपाईँको रुने अधिकार पनि हुँदैन क्या भनेपछि हामी त भगवान्लाई पनि घुस दिने मान्छे पऱ्यो नि जनताहरू त यसरी बुझ्नुहोस् त्यसरी बुझ्नु पऱ्यो नि त किन हो यस्तै होइन हो तपाईँ कुनै ठाउँमा त चिच्चाएर पनि घुस दिन्छौँ सत्यवतीमा हरेक मन्दिरमा गएर मान्छेले विशुद्ध रूपले प्रार्थना कसैले पनि गर्दैन नर्मली हाम्रो संस्कारै भइरहेछ मलाई पास गराइदिनुहोस् बलि चढाउँछु त्यही हो मेरो सौताको खुट्टा भाँदिदिनुहोस् यो गर्छु अनेक किसिमको सुनिन्छ तर भने यो पनि भगवान्लाई दिने घुस हो होइन भ्रष्टाचार त्यहीँबाट सुरु मन्दिरबाट जेनेटिकली नै हामीले भ्रष्टाचारलाई स्वीकृत गरे हो यो कुरा किनकि घुस दिने कसलाई तपाईँले चाहिँ अयोग्य ठान्नुहोस् आजसम्म भन्नुहोस् न त घुस खानेलाई यही नै पछाडिको जगको कुरा तपाईँले चिन्तन गर्नुपर्छ क्या मैले त्यही भएर सिक्नु पऱ्यो हामीले सोच्नु पऱ्यो जस्तो व्यापार गर्नु छ व्यापार सिक्नु पऱ्यो मैले यहाँका धेरै मित्रहरू मारवाडी मित्रहरूको घर उहाँहरूको बच्चाहरूसित पनि सिकाएको छु व्यापार म त लाउरेको छोरा हो छेत्रीको छोरो हो हान्ने काट्ने जात हो तर व्यापार गरिरहेको छु र म ठिक छु सफल छु म होइन काम सिक्नलाई उमेरले सानो भने मतलबै छैन मतलब छैन मजा छ सिक्न सक्यो र मैले जुन व्यक्तिले मलाई कुनै दिन इन्डिया दिल्लीका व्यापारीहरू छन् 2 लाखको माल दिएको थिएन उनले मलाई आज 20 करोडको माल दिन्छन् उधारो म लिँदैन आफ्नो ठाउँमा छ मैले यो जस्तो फ्याक्ट्री म 5वटा बिना लगानीको चलाइदिन सक्छु म त्यति राम्रो बनाएको छु तर मैले नेपालीलाई कहिले सिकाउन सकेन कि तपाईँले यदि पैसा तिर्नुहुन्छ उधारो भने तपाईँले 10 लाख तिर्नुहुन्छ भने तपाईँले 20 लाखको आफ्नै बजार बनाइराख्नु छ तपाईँले जुन दिन 20 लाख तिर्नुहुन्छ म तपाईँलाई 50 लाख पत्याउँछु किनकि बजार व्यापार त गर्नु छ क्रेडिट लिमिट त संसारमै चलिरहेछ किनकि यो व्यापारको नियम हो कि मोनोपोली बजार मात्रै क्यासमा चल्छ जब कम्पिटिसन हुन्छ नि सबै ठाउँमा यस्तै हो तर तपाईँले जबसम्म व्यापार गर्ने तरिका सिक्नुहुन्न आफूलाई चाहिँ विकसित गर्नुहुन्न कसरी हुन्छ त हाम्रो ट्राफिक नियम हेर्नुहोस् यहाँ ट्राफिकले चाहिँ हेलमेट लगाउन सिकाउनुपर्छ मास्क लगाउन सिकाउनुपर्छ पर्दैन त्यो त हामी आफै सिक्ने कुरा हो होइन किनकि यो अवस्था त हामीले थेक्छौँ नि त हामीले बेहोर्ने हो नि त सडकमा ट्राफिक नियम मान्ने कसलाई हो त तपाईँ हामीलाई हो तर हामीले सिक्छौँ आजभन्दा म पहिलोचोटि सायद 25 वर्ष अघि चाइना गएको थिएँ चाइनाको म ट्राफिक गरेर हाँस्थेँ र इभन हामी सानो हुँदा इन्डियामा हामी चाहिँ गोरखपुरतिर जाँदा हाँस्थ्यौँ त्यहाँको ट्राफिकले सुर्ती फिट्दै यसो बुलाएको यसो गरेर बुलाएको हेर्थ्यौँ हामी अहिले उताको सुध्रियो चाइनाको सुध्रियो हामी बिग्रिदिएको हामीले हाम्रो ट्राफिक हेर्नुहोस् हाम्रो ट्राफिक पुलिसहरूको विचाराहरूको चाहिँ समस्या नि छ किन इरिटेट गरे कसैले टेर्दैन नियम मान्दिन्न अनि उनीहरू इरिटेट हुन्छ तर दोष त हाम्रो पनि छ नि त हामी आफै सुधारिन सकेनौँ कि हामी बिग्रिरहेछौँ क्या बिग्रिरहेछौँ सुधार अरू अपग्रेड भइरहेछ हामी डिग्रेड भइरहेछौँ डाउनग्रेड छ हाम्रो त्यसैले यो कम्प्लिकेसन छ यो आधा घन्टामा भ्याउँदैन यो सायद मलाई लाग्छ यो 10-15 वर्ष एकैमुष्ट लगातार तपाईँ हामी बोलेको फेरि यस विषयमा फेरि अब यो ओसोको विषयमा लगायत व्यवहार विषयमा फेरि कुराकानी गर्छौँ आज हामी कार्यक्रमको निर्धारित समयबाट अगाडि बढिसकेका छौँ अब अन्तिममा चाहिँ नि हाम्रो दर्शकहरूलाई जो कार्यक्रम हेरेर बसिरहनु भएको छ यो असहज अवस्था झन् बढिरहेछ कोरोना भाइरस सङ्क्रमण जोखिम अझ बढी बढिरहेछ तपाईँले कार्यक्रमको प्रसारणमा सुन्नुभएको भइरह पनि उच्च जोखिममा छ भने सुनिहाल्नु भयो अब हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा
अब स्वस्थ रहने, आफूलाई राम्रो कुरा मतलब स्वस्थ कुरा खाने, एक्सर्साइज गर्ने, आफ्नो चाहिँ रोग प्रतिरोधात्मक क्षमतालाई बढाइराख्ने। कोरोना भनेको कुरो अब यो सदायको लागि मनुष्यको मित्र हो। यो अब आएर जाँदैन। यो ठिक छ नि, यो सधैँ रहिरहेको छ, मित्रको रूपमा आइसक्यो। यो मित्र हो। यो हामीले छोड्दैन यसले। यो भ्याक्सिन लगाएर ठ्याक्सिन लगाएर जाला भाग्ला भन्ने चान्सै छैन। तपाईँ स्वस्थ रहनुहोस्, तपाईँले आफ्नो शरीरलाई अनुशासित बनाउनुहोस्, होइन, स्वस्थ रहनुहोस्, राम्रो खानुहोस्, इम्युनिटी पावर बढाउनुहोस्, ठिक छ नि, दायाँ बायाँ नखानुहोस्। त्यो साधना र ध्यानले पनि इम्युनिटी पावर बढाउनलाई मद्दत गर्छ। अवश्य गर्छ। तपाईँ शान्त भएपछि तपाईँको चाहिँ बडीको औरा चेन्ज हुन्छ, इलेक्ट्रिक बायोइलेक्ट्रिक उनी चेन्ज हुन्छ। त गर्दैन? गर्छ नि। म 59 वर्षको छु, म 25 किलोमिटर एभ्रिडे साइक्लिङ गर्छु। त्यो खाना पनि म धेरै खाँदैन। दैनिक रूपमा ध्यान गर्दा पनि राम्रो हुँदो रहेछ भनेर बुझ्नु पर्यो सबैले। हस् त, हाम्रो स्टुडियोमा आइदिनु भयो, ओसोको बारेमा जानकारी गराइदिनु भयो, कोरोना भाइरस लगायत समसामयिक विषयमा चाहिँ चर्चा भयो। यहाँलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद छ। साथै यो वर्तमान असहज अवस्थामा आफ्नो व्यापार व्यवसाय, त्यसै गरेर यो ध्यान योग साधनाको कुरा गर्दा, कार्य सम्पादन गर्दा स्वास्थ्यलाई ख्याल गरेर काम गर्नु होला, कार्य सम्पादन गर्नु होला। तपाईँलाई हाम्रो शुभकामना पनि छ। सबैलाई नेपालीलाई शुभकामना दिउँ हामीले। हस्, नमस्कार। हस्। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुन लाउने? मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ, किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। ओके संवाद र विश्रामपछि तपाईँलाई स्वागत छ। पालो कोरोना भाइरसको अपडेटको र कोरोना भाइरसको अपडेटको सुरुवात गर्दा पहिला देशको अपडेट। गएको 24 घण्टामा हाम्रो देशमा 360 जना नयाँ कोरोना भाइरसका सङ्क्रमितहरू पुष्टि भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज बेलुका 4 बजे अद्यावधि गरेको तथ्याङ्क अनुसार हाम्रो देशमा 360 जना नयाँ कोरोना भाइरसका बिरामीहरू थपिएका हुन् र यो सँगै जम्माजम्मी हाम्रो देशमा कोरोना भाइरसका सङ्क्रमितहरू 21,750 जना पुगेका छन्। अर्थात् जम्माजम्मै कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको सङ्ख्या 21,750 रहेको छ हाम्रो देशमा। त्यस्तै गरेर 21,750 जना सङ्क्रमित हुँदा 15,389 जना पूर्ण रूपमा उपचारपछि निको भएर घर पनि फिर्ता गइसकेका छन्। 15,389 जना। त्यस्तै गरेर अझै पनि आइसोलेसन तथा अस्पतालहरूमा उपचार गराइरहेका बिरामीहरूको सङ्ख्या 6,296 रहेको छ। आजको दिनसम्म आउँदा कोरोना भाइरस सङ्क्रमणको कारणले 65 जनाको मृत्यु भइसकेको छ हाम्रो देशमा। यो रोगबाट ज्यान गुमाउनेहरूको सङ्ख्या 65 जना पुगेको छ। त्यस्तै गरेर अझै पनि 9,470 जना नागरिकहरू क्वारेन्टाइनमा बसिरहनु भएको छ। क्वारेन्टाइनमा एकजना नागरिकको बसाइ अवधि कम्तीमा पनि 14 दिन हुने गरेको छ। त्यस्तै गरेर पिसिआर परीक्षण अहिलेसम्म 4,19,575 जनाको पिसिआर परीक्षण भइसकेको छ। आज बेलुका 4 बजीसम्मको तथ्याङ्क हो यो। आरडिटी परीक्षण रोकिएको छ 3,12,402 नै। यो थियो हाम्रो देशको कोरोना भाइरसको अपडेट। अब कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेट। कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको कुरा गर्दा यो समयसम्म विश्वभरमा 1,90,44,343 जना मानिसहरूलाई कोरोना भाइरस सङ्क्रमण भइसकेको छ, सङ्क्रमण पुष्टि भइसकेको छ। 1,90,44,343 जनालाई भने
उपचारपछि पूर्ण रूपमा निको भएर घर जानेहरूको सङ्ख्या 1,22,26,295 रहेको छ। त्यस्तै गरेर मृत्यु हुनेको सङ्ख्या 7,12,421 जना रहेको छ। अझै पनि 61,05,627 जनामा कोरोना भाइरस सङ्क्रमणको केसहरू एक्टिभ केस रहेका छन्। तीमध्ये पनि 60,40,207 जनाको अवस्था सामान्य रहेको छ। यो 99% हो एक्टिभ केसमध्ये भने 65,420 जना अर्थात् जम्मा 1% विश्वभरमा अझै पनि कोरोना भाइरस एक्टिभ केसहरूमध्ये 1% को अवस्था मात्र गम्भीर रहेको छ। क्रिटिकल अवस्थामा उनीहरूको उपचार भइरहेको छ। यस्तो सङ्ख्या विश्वभरमा 65,420 जना रहेको छ। सबभन्दा बढी प्रभावित देशको कुरा गर्दा अमेरिका हो। अमेरिकामा 49,76,177 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ भने मृत्यु हुनेको सङ्ख्या 1,61,679 जना पुगिसकेको छ अमेरिकामा। ब्राजिलमा 28,62,761 जना सङ्क्रमित पुष्टि हुँदा 97,418 जनाको मृत्यु भइसकेको छ। छिमेकी देश भारतमा 19,94,332 जनालाई कोरोना भाइरस सङ्क्रमण पुष्टि हुँदा 41,073 जनाको मृत्यु भइसकेको छ। भारतमा हाम्रो देशमा भन्दा 1 महिना पछाडि मात्र कोरोना भाइरसको पहिलो बिरामी भेटिएका थिए। यो पनि तपाईँले जानकारी दिउँ। र आज भारतमा 19,94,332 जनालाई कोरोना लागिसकेको छ। यो थियो कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेट। अब पालो मौसम सम्बन्धी जानकारी। पहिलो प्रेम, पहिलो उमङ्ग, पहिलो कर्म, पहिलो उपलब्धि। तपाईको यी सबै पहिलोमा हामी पहिलो भएर साथ दिँदैछौँ। डिजाइनमा पहिलो, क्वालिटीमा पहिलो, कम्फर्टमा पहिलो। नेपालको पहिलो इटालियन टेक्नोलोजीबाट उत्पादित जुत्ता तथा चप्पलहरू मिलानो इन्टरनेशनल स्टेप्स। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। मौसमको कुरा गर्दा देशभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानहरूमा आज राति मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम विभागले जानकारी दिएको छ। प्रदेश 1 बागमती प्रदेश, गण्डकी र सुदूरपश्चिम प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको मौसम विभागले जानकारी दिएको छ। अब देशका प्रमुख स्थानहरूको मौसम सम्बन्धी जानकारी। आज भैरवाको अधिकतम तापमान 34.4 डिग्री सेल्सियस, न्यूनतम तापमान 25.2 डिग्री सेल्सियस र वर्षा 3.6 मिलिमिटर भयो। त्यस्तै गरेर काठमाडौँको अधिकतम तापमान 31.3 डिग्री सेल्सियस, न्यूनतम तापमान 21.2 डिग्री सेल्सियस र वर्षा 22.4 मिलिमिटर मापन भयो। त्यस्तै गरेर नेपालगञ्जको अधिकतम तापमान 37.5 डिग्री सेल्सियस, न्यूनतम तापमान 26 डिग्री सेल्सियस। विराटनगरको अधिकतम तापमान 34.1 डिग्री सेल्सियस, न्यूनतम तापमान 25.5 डिग्री सेल्सियस। त्यस्तै गरेर जनकपुरको अधिकतम तापमान 3.8 डिग्री सेल्सियस, न्यूनतम तापमान 28.4 डिग्री सेल्सियस। पोखराको अधिकतम तापमान 32.5 डिग्री सेल्सियस, न्यूनतम तापमान 21.8 डिग्री सेल्सियस र वर्षा 23 मिलिमिटर। त्यस्तै गरेर धनगढीको अधिकतम तापमान 36 डिग्री सेल्सियस, न्यूनतम तापमान 27.2 डिग्री सेल्सियस र वर्षा 2.6 मिलिमिटर। र अन्तमा दिपायलको अधिकतम तापमान 36 डिग्री सेल्सियस, न्यूनतम तापमान 23.2 डिग्री सेल्सियस र वर्षा 11.8 मिलिमिटर मापन भयो। यो मौसमको जानकारी सँगसँगै तपाईँहरूसँग बिदा लिने बेला भइसकेको छ। यतिन्जेल हामी सँगै रहेर हाम्रो कार्यक्रम हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई विशेष धन्यवाद दिँदै हाम्रो सम्पूर्ण युनिट तपाईँहरूसँग बिदा माग्दछ। हस्त नमस्ते, शुभरात्रि।